ओके, हिजो हामीले मोटामोटी के कुरालाई हामीले बुझ्यौं, के कुरालाई ख्याल राख्नु भने वास्तवमा नेटवर्किङलाई तपाईको डिजाइन गर्नुको लागि, सेटअप गर्नुको लागि तपाईको टोपोलोजीको आवश्यकता पर्छ ल। टोपोलोजी भनेको एक खालको नेटवर्कको ब्याकबोन हो हैन, र ब्लुप्रिन्ट हो ल एउटा, जसको माथि जसको टपमा, टप अफ द तपाईको टोपोलोजीमा, जसको बेसमा हामी तपाईको नेटवर्क सेटअप गर्छौं ल। अर्को त्यो सँगसँगै के पनि कुरा हामीले बुझ्यौं भने तपाईको टोपोलोजी अनुसार नेटवर्कको प्रोटोकलको डिजाइन गरेको हुन्छ, नेटवर्क प्रोटोकलको ल। नेटवर्क प्रोटोकलमा तपाईहरु कन्फ्युजन नहुने ल। तपाईको नेटवर्क प्रोटोकललाई डिफाइन गर्दाखेरि एउटा एक्युरेट तरिकाले, एउटा मतलब एक्चुअल तरिकाले तपाईको डेटा ट्राभलिङ गराउन, डेटा क्यारी गर्नलाई युज गर्ने एउटा तपाईको सिस्टम्स हो। यो हुनु चाहिँ अब भित्रपट्टि डेभलप चाहिँ र डिजाइन चाहिँ सफ्टवेयर नै भएको हुन्छ ल। सफ्टवेयरबाट भएको थियो, सफ्टवेयर नै एउटा त्यसले सफ्टवेयर नै भन्दा पनि हुन्छ, तर मान्छेले यसलाई सफ्टवेयर भनिदैन क्या, किनभने यो मान्छेले युजरले युज गर्दैन तपाईको, र इनसाइडमा बसेको हुन्छ, हिडन भएर बसेको हुन्छ, त्यही भएर यसलाई मान्छेले सफ्टवेयर भन्दैन ल, यसलाई नभनी प्रोटोकल भन्छ हैन। प्रोटोकलको धेरै मतलब हुन्छ प्रोटोकलको नि। प्रोटोकल तपाईको भन्दाखेरि प्रोटोकलको मतलब एउटा रुल जस्तो पनि हुन्छ ल। तपाईको रुल जस्तो, कस्तो रुल भन्दाखेरि लाइक हामीले के बोल्नुहुन्छ, के खानुहुन्छ, के खानु हुँदैन, के बोल्नुहुन्छ हुँदैन भनेर तपाईको एउटा कुनै स्कुलमा एउटा रुल छ, अथवा कुनै गभर्नमेन्ट तपाईको एडमिनिस्ट्रेसनमा एउटा रुल छ, तपाईको गभर्नमेन्टमा रुल छ, एउटा कन्ट्रीमा रुल छ, तपाईको एउटा संविधान छ, हो त्यस्तै तपाईको एउटा यो प्रोटोकलको रुल जस्तै हो ल। अब कतिपय ठाउँमा न्युजहरुमा पनि भन्ने गर्छ प्रोटोकल नै मिचेर त्यो काम गर्यो भन्छ ल। तर त्यो भनेको चाहिँ कस्तो भने प्रोटोकल नै मिचेर काम गर्यो भनेको चाहिँ के बुझ्नुपर्छ तपाईले भने त्यो रुल नै मिचेर, नियम नै मिचेर भनेर बुझ्नुपर्ने हुन्छ ल। यहाँ पनि रुल जस्तै तरिकाले काम गर्छ ल। लाइक मसँग दुईटा डिभाइसेस छ मान्नु, फर एक्जाम्पल लागि एउटा डिभाइस नम्बर 1 एउटा मेरो मसिन छ, अर्को मसिन यहाँनिर छ ल। दुईटा मसिन यहाँ लागिरहेछ सरी ठ्याक्कै। दुईटा मसिनहरु बीचमा हेर्दाखेरि बीचमा स्विच भएको जस्तो हामीलाई लाग्छ, स्विच 1 छ मान्नु, अनि यो स्विचसँग यो मसिन कनेक्टेड भयो यहाँनिर, योसँग पनि यहाँनिर कनेक्टेड भयो होला। यहाँ फिजिकली हेर्दाखेरि मेरो यो पोइन्ट टु पोइन्ट एउटा टोपोलोजी भयो हैन। यो टोपोलोजीबाट हामीले के बुझिन्छ भन्दाखेरि एउटा मसिन पीसी नम्बर 1 एक्चुअली पीसी नम्बर 2 सँग कनेक्टेड भइरहेछ फिजिकली, तपाईको पोइन्ट टु पोइन्टमा कनेक्टिभिटी भइरहेछ ल। यसमा तपाईको जब यिनीहरु कम्युनिकेट गर्छ अथवा कम्युनिकेट गर्न चाहन्छ अथवा कम्युनिकेट नगर्दा होस् या गर्दा होस् हैन, यहाँदेखि यहाँसम्म एउटा टनल बनेको हुन्छ र, टनल एउटा, किनभने केबल छ बस्ता हामीसँग फिजिकल केबल छ, यो केबल हो यो हैन। केबल्स भित्र तपाईको टनल हुन्छ र एउटा हैन। लाइक हाम्रो तपाईको एउटा फिजिकल केबल पनि एक खालको टनल नै भयो। त्यसभित्र लोजिकल एउटा तपाईको टनल हुन्छ, लोजिकल तपाईको एउटा सेसन हुन्छ, तपाईको एउटा सेसन हुन्छ र भित्र सेसन हुन्छ र भित्र सेसन क्रिएट हुने यो ठाउँ हुन्छ र सेसन। यसलाई तपाईँ यसरी बुझ्नुहुन्छ लाइक हाम्रो तपाईको मान्छेको तपाईको हातको नसा जस्तोसँग, नसासँग तुलना गर्न सक्नुहुन्छ। हाम्रो जुन नसा हुन्छ त्यो नसामा पनि एक खालको टनल नै हुन्छ तपाईको, एक खालको हैन। एक खालको तपाईको टनल नै क्रिएट भएको हुन्छ, त्यसबाट के चल्ने के नचल्ने भन्ने कुराहरू हाम्रो बडीले तपाईको डिक्लेयर गर्छ र। सेम टु सेम तपाईको यो तपाईको पीसी 1 र पीसी 2 बीचमा फिजिकली एउटा केबल कनेक्टेड छ, त्यो टनल भइहाल्यो। लोजिकली पनि तपाईको भित्र टनल बनेको हुन्छ ल। त्यो टनल भित्र चाहिँ परिपरिको कुराहरुलाई तपाईको फ्लो गराउनु पर्ने हुन्छ। लाइक फर एक्जाम्पल लागि मैले घरि भोइस पठाउनु पर्ने हुन्छ तपाईको एक ठाउँबाट अर्को ठाउँमा बोलेर, घरि मैले च्याट बक्स च्याट गर्नुपर्ने हुन्छ हैन, अनि तपाईको घरि तपाईको मैले तपाईको भिडियो पठाउनु पर्ने हुन्छ, घरि मैले तपाईको कुनै एप्लिकेसन्सहरु एक्सेस गर्नुपर्ने हुन्छ, घरि मैले तपाईको इमेलहरु एक्सेस गर्नुपर्ने हुन्छ, परिपरि कुरा एक्सेस गर्नुपर्छ। यिनीहरु विभिन्न थरीको डेटाहरु, डेटा भोइस भिडियो अथवा अरु कुनै किसिमको तपाईको तपाईको कन्ट्रोल कमान्ड भनेको मान्नु यो कम्प्युटरले कन्ट्रोल दिएछ यसलाई कि त्यो कम्प्युटर शटडाउन हुनुपर्छ, त्यो कम्प्युटरमा केही पर्टिकुलर काम हुनुपर्छ भनेर कमान्ड दियो, कन्ट्रोल कमान्डहरु भयो। हो यस्ता किसिमको कुराहरुलाई सिस्टमेटिक तरिकाले एउटा फ्लो गराउने एउटा च्यानल बनाउँछ ल, तपाईको च्यानल बनाउँछ ल। हो त्यसै च्यानल बनाएर
पर्टिकुलर तपाईको पर्टिकुलर थिङलाई पर्टिकुलर ठाउँमा तपाईको यसरी तपाईको के फ्लो गराउँछ यसरी पर्टिकुलर कुरालाई पर्टिकुलर थिङमा फ्लो गराउँछ हैन यसरी अनि हमेशा त्यो त्यही रहन्छ ल त्यसरी फ्लो गराउने सिस्टमलाई पोर्ट नम्बर सिस्टम पनि भन्छ ल पोर्ट नम्बर पनि युज गरेर त्यो गराउँछ ल वास्तवमा अनि एक खालको रुल एउटा जस्तो बनेर भन्छ यो रुल बनेर बस्छ ल लाइक मेरो इमेल चल्नु पर्यो भने इमेल चल्नु पर्यो मलाई इमेल चल्नु पर्यो भने मलाई एसएमटीपी प्रोटोकलको आवश्यकता पर्छ र एसएमटीपी को हैन यो एसएमटीपी प्रोटोकलमा मेरो तपाईको नर्मली जीआरई प्रोटोकल अथवा मेरो तपाईको एचटीटीपी प्रोटोकल तपाईको त्यहाँ फ्लो हुँदैन र तपाईको त्यो एसएमटीपी त्यो लाइनमा एसएमटीपी नै चल्छ यो लोजिकल लाइन यिनीहरुले शेयरिङ गर्छ ल तपाईको आफ्नो आफ्नो प्रोटोकलले हैन एसएमटीपी चल्छ जीआरई मा जीआरई नै चल्छ एचटीटीपी नै चल्छ तपाईको आईपीसेक मा तपाईको आईपीसेक नै चल्छ तपाईको आइसाक्याम नै चल्छ हैन यसो गरेर फरक तरिकाको तपाईको आफ्नो आफ्नो च्यानल बनाएर चल्छ ल तपाईको एउटा रुल जस्तै त हो यो पनि एउटा नियम जस्तै होला एक खालको यसलाई एक खाल तपाईले फ्रेमिङ भन्दा भन्छ तपाईको हैन एउटा फ्रेमिङ एउटा गर्छ र फ्रेमिङ भनेको एउटा तपाईको ल जस्तै रुल जस्तै हो फ्रेमिङ भनेको लाइक हामीसँग एउटा काँचो माटो छ त्यो काँचो माटोमा तपाईको केही पनि छैन भने तपाईको के भन्छन् तपाईको त्यो केही न केही भयो ल त्यो फ्रेमिङमा आएन त त्यही माटोलाई हामीले इटा बनाउने एउटा फर्मामा राख्यौं एउटा बक्समा राख्यौं एउटा फ्रेमिङमा त्यो भयो ल त्यो फ्रेमिङ भयो ल लाइक हामीले ब्रफहरु बनाउँछ आइसक्रिमहरु बनाउँदाखेरि आइसक्रिम तपाईको नर्मली नन फ्रेमिङ मोडमा बसेको डब्बामा हुन्छ त्यसलाई भर्छ वास्तवमा त्यो आइसक्रिम बेच्नेवालाले एउटा आइसक्रिमको तपाईको एउटा बक्समा राखेपछि त्यो एउटा फ्रेमिङ भन्छ ल तपाईको द फ्रेमिङ भनेको तपाईको खालको के भने कन्सेप्ट अफ एउटा पर्टिकुलर साइज सेप र एउटा मिनिङफुल तपाईको कुनै तपाईको कुरामा जुन ल्याउने प्रोसेस छ त्यसलाई फ्रेमिङ भन्छ र यहाँ पनि त्यस्तै काम गर्छ ल मान्नु एउटा डेडिकेटेड एउटा लिंक रहेछ यहाँनिर यो लोजिकल टनल भित्र एउटा लिंक रहेछ एउटा यो चाहिँ मान्नु इमेलको राखेको छ इमेलको लागि राखेको छ यो तपाईको लोजिकल भित्र शेयरिङ गरेको च्यानल यो इमेलको लागि राखेको छ भनेपछि इमेलको राखेकोमा कहिले पनि यहाँ इमेल बाहेक अरु कहिले चल्दैन ल वास्तवमा त्यसो गर्दै इमेलको लागि राखेको छ त्यहाँ अर्कोको लागि अर्कै राखेको हुन्छ वेबसाइटको लागि अर्कै राखेको हुन्छ तपाईको भिडियोको लागि अर्कै राखेको हुन्छ फोटोको लागि अर्कै फोटो र टेक्स्टको लागि अर्कै राखेको हुन्छ हरेकको लागि आफ्नो राखेको हुन्छ ल भनेपछि त्यसरीलाई फ्लो गराउने सिस्टममा जुन भन्छ त्यसलाई प्रोटोकल भन्छ ल यो प्रोटोकल चाहिँ कतिपय प्रोटोकल तपाईको ह्युमन बीइङको लागि पनि युज हुन्छ कतिपय प्रोटोकल मसिन आफैले पनि तपाईको युज गर्छ र आफू मसिनले आफूलाई गाइडिङ गर्नलाई युज गर्छ आफूले आफूलाई म्यानेज गर्नको लागि युज गर्छ आफूले आफूलाई अपडेट गर्नको लागि युज गर्छ मसिनले जस्तै सेल्फलाई तपाईको के गर्नको लागि गाइड गर्नको लागि सेल्फलाई के गर्नको लागि अपडेट गर्नको लागि सेल्फलाई के गर्नको लागि तपाईको कन्ट्रोल गर्नको लागि सेल्फलाई तपाईको के गर्नको लागि कनेक्ट हुनको लागि यसरी तपाईको आफ्नै मसिनहरुले आफ्नै लागि पनि युज गर्छ ल प्रोटोकल खुदको लागि हैन आफू सेल्फको लागि पनि युज गर्छ जस्तै पानवाडीहरुले वास्तवमा आफू पनि पान खाँदै अरूलाई पनि पान खिलाएको जस्तै सम्झिँदा हुन्छ तपाईहरुले हैन आफ्नो लागि पनि युज गर्छ ल हैन अथवा अर्को तपाईको पर्टिकुलर तपाईको एप्लिकेसनलाई पनि युज गर्छ एप्लिकेसन भनेको तपाईको कसको भने एप्लिकेसन भनेको कस्तो भने लाइक हामीले जुम चलाउँदै जुमबाट क्लास लिँदैछु भने जुमको लागि पनि तपाईको युज गर्न सक्छ वास्तवमा त्यो प्रोटोकल जुमको लागि युज हुन्छ अथवा तपाईको अरूको लागि आफ्नो नेबरको लागि पनि युज गर्नु छ ल प्रोटोकल गर्छ ल नेबरको लागि आफ्नो छिमेकीको लागि अर्को नेबर मसिनको लागि मेरो मसिन यहाँ छ अर्को मसिन यहाँ छ वास्तवमा मान्नु फर एक्जाम्पल भने म तपाईको स्विचबाट कनेक्ट छु म यसलाई कनेक्ट गराउन चाहन्छु मेरो ग्रुपमा भने त्यस्तो बेला नेबरको लागि युज हुन्छ प्रोटोकल मान्छे प्रोटोकल भनेको एउटा कुनै पनि सिस्टम एउटा मसिनमा सिस्टममा त राउटरमा स्विचमा फायरवलमा बसेर त्यसले खुदको लागि गर्छ त्यो काम खुदको लागि गराउँछ एप्लिकेसनको लागि गराउँछ एप्लिकेसन त युजरको लागि गराउँछ अनि तपाईको नेबरको लागि पनि गराउँछ ल यसले तपाईको यसरी समानान्तर तरिकाले तपाईको यो प्रोटोकललाई डिजाइन गरेको हुन्छ तपाईको यो होइन कि प्रोटोकल हमेशा तपाईको आफ्नै लागि युज हुन्छ एप्लिकेसनलाई युज हुन्छ फलाको लागि युज हुन्छ त्यस्तो होइन ल तपाईको सबैको लागि तपाईको नर्मली प्रोटोकललाई डिजाइन गरेको हुन्छ एपमा इन्टिग्रेट गर्न लागि युजरमा इन्टिग्रेट गर्न लागि तपाईको नेबरलाई इन्टिग्रेट गर्न लागि र तपाईको सेल्फको लागि पनि तपाईको युज गर्छ ल प्रोटोकलहरु त्यो आफ्नो आफ्नो डिपेन्ड गर्छ कि सिचुएसन के छ हैन यस्ता पढ्नु पर्छ यो सबै कुरा बुझेर हामीले के डिफाइन गर्न सकिन्छ भने प्रोटोकल भनेको एउटा तपाईको रुल हो वास्तवमा नेटवर्कको नेटवर्क एउटा रुल हो हालाकि हुन्छ सफ्टवेयर हो तर नेटवर्क रुल हो जसले दुई वा दुई भन्दा बढी मसिनहरु बीचमा कुनै पनि किसिमको डेटाहरु इन्फर्मेसनलाई सेन्डिङ एन्ड रिसिभिङ गर्दाखेरि एक्टिभली युज गर्ने काम गर्छ त्यसले फ्रेमिङ गर्ने काम गर्छ ल अथवा नर्मल पब्लिक स्पिकिङ ल्याङ्ग्वेजमा भन्नु पर्यो तपाईको घर आन्टी यता उता दिदी बहिनी सबैले बुझ्ने गरी तपाईले भन्नु पर्यो भने प्रोटोकल भनेको एउटा तपाईको एउटा नेटवर्किङ गराउने एउटा सफ्टवेयर हो जुन चाहिँ कम्प्युटर डिभाइस भित्र नेटवर्क डिभाइसेस भित्र इन्स्टल भएको हुन्छ जसले नेटवर्किङ कसरी हुन्छ कसरी डाटाहरु फ्लो हुन्छ कसरी तपाईको भिडियोहरु फ्लो हुन्छ कसरी तपाईको च्याटहरु फ्लो हुन्छ भन्ने कुराको त्यसले तपाईको के गराउँछ डिस्प्ले गराउँछ डिस्प्ले भनेको अनुसारमा राखेर
पुश गर्ने, पुल गर्ने, फरवर्डिङ गर्ने काम गर्छ ल। बुझ्दैछ दीप मौर्य? हजुर सर, गुड इभिनिङ सर। बुझ्दैछ अलिअलि? बुझिरहेको छु सर। प्रोटोकल इज अ सेट अफ रुल्स एन्ड रेगुलेसन फर होस्ट कम्युनिकेट टु सर। त्यस्तो साथी हो घोकुवा खालको मतलब तपाईँको कुरा नगर्नु साथी हो वास्तवमा, होइन? के भने तपाईँको अलिकति आफूले बनाएर एउटा मौलिक भाषामा बनाएर गर्ने कोसिस गर्नु है साथी। हजुर हजुर सर। प्रोटोकल भनेको सर यो चाहिँ हामी चाहिँ डिभाइसहरू भनौँ न सर, डिभाइसहरू एकअर्कासँग त्यो गर्छ, त्यतिखेर चाहिँ त्यसमा एउटा रुल्स एन्ड रेगुलेसन हुन्छ सर। बुझ्नु सर, एउटा प्रोटोकल भनेको रुल्स एन्ड रेगुलेसन मेनली। ओभरअल रफली भन्दाखेरि यसरी बुझ्दा हुन्छ तपाईँहरूले, यस्तै रोडमा गाडी हिँड्छ वास्तवमा साइड लाइट बाल्छ, हेडलाइट बाल्छ, ब्याक लाइट बाल्छ, त्यसको हरेक एउटा रुल हुन्छ, हरेक एउटा नियम हुन्छ, निश्चित एउटा तपाईँको एउटा प्रोटोकल फलो गरेर चल्छ नि। त्यो पनि प्रोटोकलले होला तपाईँको रोडमा जुन गाडीहरू चल्छ नि, बुझ्नुभयो नि? हजुर हजुर बुझ्नुहुन्छ? कसैलाई केही डाउट छ सोध्नु सक्नुहुन्छ ल। हिरा सर केही डाउट छ सोध्नु सक्नुहुन्छ है? सुजिलजी कसैलाई केही डाउट छ प्रोटोकलको बारेमा? हेलो हिरा सर, कोही डाउट छ? ओके, साथ छैन होला ल। दीप मौर्य कि मैले बोलेको सुनेको छैन? हजुर सर, सुनिँदैछ मैले बोलेको? हजुर हजुर सर, सुनिरहेछु। ओके, यो प्रोटोकल पनि तपाईँको आफ्नो आफ्नो तरिकाको हुन्छ ल, यसको आफ्नो आफ्नो बिहेभियर हुन्छ ल। तपाईँको कस्तो बिहेभियर हुन्छ भने तपाईँको मानिलिउँ फर इक्जाम्पल लागि तपाईँको एउटा नेटवर्किङ गर्ने प्रोटोकल हुन्छ जस्तो नेटवर्किङ गर्ने र नेटवर्किङ गर्ने भनेको यो डेडिकेट नेटवर्किङको लागि युज हुन्छ ल। एउटा नेटवर्क नै तपाईँको बनाउने एउटा प्रोटोकल हुन्छ, नेटवर्क नै एउटा बनाउने प्रोटोकल हुन्छ र एउटा अर्को एप्लिकेसनमा इन्टिग्रेटेड गर्ने तपाईँको प्रोटोकलहरू हुन्छ, एप्लिकेसन इन्टिग्रेटेडहरू। अर्को सेक्युरिटीको लागि युज हुने प्रोटोकल हुन्छ ल, सेक्युरिटीको लागि युज हुने प्रोटोकल हुन्छ। अर्को तपाईँको डेडिकेट ट्रान्सपोर्ट मात्रै गर्छ ल, यसले अरू कोही काम गर्दैन, त्यस्तो प्रोटोकल हुन्छ, ट्रान्सपोर्ट मात्रै गर्ने प्रोटोकल। अर्को म्यानेजमेन्ट गर्ने प्रोटोकल हुन्छ ल, म्यानेजमेन्ट गर्ने प्रोटोकल हुन्छ, अर्को म्यानेजमेन्ट मात्रै गर्ने काम गर्छ, केही गर्दैन प्रोटोकल यो प्रोटोकलले, होइन? कुछ साला खाला तपाईँको यसरी तपाईँको बुझ्दाखेरि तपाईँले अलिक सजिलो हुन्छ ल। बिस्तारै एडभान्स लेभलमा पुगेपछि एडभान्स तपाईँको कुरा गरौँला। अहिलेको लागि चाहिँ यसरी बुझ्दाखेरि हुन्छ तपाईँले, किन प्रोटोकल नेटवर्किङ गर्नुको लागि प्रोटोकल तपाईँको बनाइएको छ, नेटवर्किङ गर्नुको लागि। किन नेटवर्क नै बनाउनुको लागि पनि प्रोटोकल एउटा छ, नेटवर्क नै बनाउने प्रोटोकल पनि छ, सेल्फ नेटवर्क नै। एप्लिकेसनसँग इन्टिग्रेटेड गरेर त्यो एप्लिकेसनलाई नेटवर्क बेस एप्लिकेसन बनाउनको लागि युज हुने प्रोटोकल पनि छ। कि तपाईँको सेक्युरिटी इन्हान्स गराउने, सेक्युरिटी सेटअप गराउने, सेक्युरिटी बिल्डअप गराउने प्रोटोकल पनि छ। सिर्फ ट्रान्सपोर्ट मात्रै गर्ने, अरू केही नगर्ने ल, त्यस्तो प्रोटोकल पनि छ। अनि नेटवर्कलाई म्यानेजमेन्ट गर्ने, नेटवर्कलाई कन्ट्रोल गर्ने, नेटवर्कलाई तपाईँको ट्युनिङ गर्ने, नेटवर्कलाई तपाईँको होइन एडमिनिस्ट्रेसन गर्ने, त्यो प्रोटोकल पनि छ ल वास्तवमा। यो प्रोटोकलको बारेमा थोडा बहुत बुझ्दै जाउँ वास्तवमा। सुरुमा नेटवर्क नै बनाउने प्रोटोकल चाहिँ कस्तो प्रोटोकल नेटवर्क नै बनाउने प्रोटोकल भन्छ भनेको ल, जुन यो प्रोटोकल छ यो यसले नेटवर्क नै बनाउँछ भन्छ ल यसले। साँच्चै भन्दाखेरि तपाईँले फिजिकली हेर्दाखेरि तपाईँले लेन, तपाईँको विन, होइन तपाईँको भनेर पढ्नुहुन्छ, मेन भनेर पढ्नुहुन्छ, तपाईँको क्यान भनेर पढ्नुहुन्छ, सेन भनेर पढ्नुहुन्छ, पता नै ह्यान्ड भनेर पढ्नुहुन्छ, परिपरिको पढ्नुहुन्छ तपाईँको, होइन? यो नेटवर्क उसको सेपको हिसाबमा, उसको साइजको हिसाबमा, उसको एरियाको हिसाबमा तपाईँ नेटवर्कलाई यसो भन्नु सक्नुहुन्छ, नो प्रब्लम। तर नेटवर्कलाई लोजिकली बुझ्ने, जस्तो कि मान्छेलाई हामी लोजिकली बुझ्छौँ नि, यसरी लोजिकली बुझ्ने भने जस्तै फिजिकली बुझ्दाखेरि हाम्रो जुन महेशजी हुनुहुँदो रहेछ, महेशजी चाहिँ मान्छे एकदम मोटो हुनुहुँदो रहेछ मान्ने, फर इक्जाम्पल हिरा सरले पातला हुनुहुन्छ, त्यसरी बुझ्ने तरिका ठिकै हो। दीप मौर्य मान्ने गोरो रहेछ मान्ने, फर इक्जाम्पल लागि, विक्रम थापा कालो रहेछ मान्ने, फर इक्जाम्पल यसरी बुझ्ने तरिका एउटै हो। तर लोजिकली बुझ्दाखेरि त्यो मान्छे कुन विचारको मान्छे हो, राष्ट्रवादी मान्छे हो कि होइन, वास्तवमा त्यो मान्छे रोमान्टिक मान्छे हो कि स्याड मान्छे हो, कस्तो खालको मान्छे हो त्यो मान्छे, त्यसलाई के मनपर्छ, त्यसरी बुझ्दाखेरि चाहिँ त्यो अर्कै हुन्छ ल। हो यसरी नै बुझ्ने भने, होइन यसरी नै बुझ्ने भने तपाईँको के हुन्छ भने नेटवर्क भनेको तपाईँको
नर्मली हामीले चलाएको नेटवर्क आइपी नेटवर्क ल आइपी हो ल हामीले चलाएको। हालाकि यो आइपी नेटवर्क सुरुवातदेखि नै पपुलर थिएन ल तपाईको, इन स्टार्टिङ टाइमदेखि नै पपुलर चाहिँ थिएन आइपी नेटवर्क तपाईको, पछि गएर पपुलर भएको ल तपाईको, बुझ्नुभयो नि। हेलो बुझ्दैछ? हेलो अन्त बाबु। हजुर हजुर सर, सुरुवातदेखि भन्नाले सर कस्तो अब सुरुवातमा भन्नाले सर 2000 र 95 देखि सर कि कुन टाइम कुन भर्जन देखि चाहिँ यो पपुलारिटी लियो बढी सर? यो तपाईको एक्चुअलमा तपाईको स्पेसन 2000 सम्म 2001 2002 2003 98 हरूतिर सम्म पनि तपाईको आइपी र आइपीएक्स सँगसँगै चल्थ्यो ल, बुझ्नुभयो नि। तर 2006-07 देखि चाहिँ पुरा आइपी ले मतलब मार्केट लियो ल, डोमिनेसन गरेर डोमिनेट गर्यो ल। हजुर सर। अनि सर त्यो भन्दा पहिला सर त्यो बीएनसी थियो नि सर, बीएनसी कनेक्टरहरू, अब त्यसमा पनि सर आइपी हामीले सेटअप गर्नु पर्थ्यो कि सर पहिला जुन प्रिभियस थियो? ब्रिटिश नोएल कम्युनिकेसन बीएनसी हो भने एनालॉग सिस्टम हो मतलब भाइ साहब। हजुर सर, त्यो एनालॉग हो सर। हजुर एनालॉग सिस्टममा कि आइपी के बस्छ, एनालॉग सिग्नलबाट चल्छ ल, सिग्नलिङबाट चल्छ ल। हजुर सर। यहाँहरु ल सबैले हैन त बीएनसी भनेको क्या बात है, कस्तो कुरा गर्छ यार, मतलब त्यो भनेको त्यो उयो हो ल, नेटवर्कको टाइप ल। पहिला सुरुमा यस्तो गर्ने के, यहाँ यसरी बात बोल्दै सुरुमा नेटवर्क भनेको नि वास्तवमा युनिभर्सिटीमा तपाईले पढ्नु भएको होला, नेटवर्क भन्ने बित्तिकै कि नेटवर्क एनालॉग हुन्छ वास्तवमा हैन, कि त नेटवर्क डिजिटल हुन्छ ल। हामीले चलाएको नेटवर्क, हामीले पढेको नेटवर्क डिजिटल नेटवर्क हो ल तपाईको। हजुर हजुर सर। बुझ्दै हुन्छ कि? हजुर हजुर सर। भनेपछि तपाईको हाम्रो यस्तो छ डिजिटल नेटवर्कमा, डिजिटल नेटवर्क कति प्रकारको छ भने डिजिटल नेटवर्क भनेको तपाईको एउटा छ तपाईको हाम्रो आइपी भयो, आइपी नेटवर्क भयो, आइपी भयो, जस्ट आइपी। अब आइपी को थुप्रै मतलब हुन्छ, कसैले आइपी कति छ भन्छ ल, त्यो आइपी त आइपी एड्रेस भनेर बुझ्दै थियो र, बुझ्नुभयो नि आइपी कति छ भन्यो भने त्यसरी त्यो भन्दाखेरि उसलाई नेटवर्क भन्नु खोजेको होइन तपाईको हैन। आइपी कति छ भनेको ल, आइपी एड्रेस भने चाहिँ तपाईको आइपी एड्रेस हो खासमा, इथिकली कुरा गर्दा चाहिँ लोजिकली कुरा गर्दा, तर आइपी मात्रै भन्छ ल मान्छेले भन्ने भाषामा नि। तर खासमा आइपी मात्र भनेको चाहिँ आइपी चाहिँ नेटवर्कको नाम हो, यसको फुल फर्म हुन्छ इन्टरनेट प्रोटोकल हुन्छ र, इन्टरनेट प्रोटोकल ल, इन्टरनेट प्रोटोकल हुन्छ यसको मतलब। हजुर हजुर। आइपी मतलब यो नेटवर्क ल। अहिले वर्ल्डको तपाईको वर्ल्डको 99% भन्दा पनि बढी, अब 100% भन्दा पनि हुन्छ ल, 99% सम्मको सम्पूर्ण आईएसपी तपाईको टेलिकम हैन, टेलको तपाईको कम्प्युटर्स नेटवर्कहरू भए सबै कुराहरु तपाईको आइपी बाटै जोडिएको छ ल, तपाईको आइपी नेटवर्कबाट जोडिएको छ ल, बुझ्नुभयो नि। अब यो भन्दा अगाडि चाहिँ आइपी भन्दा अगाडि चाहिँ तपाईको कस्तो थियो भने अगाडि थुप्रै थियो प्रोटोकलहरु ल, जस्तै आइपीएक्स भन्थ्यो नोबेलको, आइपीएक्स एसपीएक्स भन्थ्यो हैन, तपाईको अनि तपाईको एप्पलको एप्पल टक भन्थ्यो हैन, नोइज अलिकति धेरै आयो ल, एप्पल टक भन्थ्यो, एसपीएक्स आइपीएस एसपीएक्स भन्थ्यो। ओके दीप मोरिया तपाईको एउटा नोइज आउँछ ल, एप्पल टक भन्थ्यो वास्तवमा, आइपीएस एसपीएक्स भन्थ्यो, आइपी भन्थ्यो ल। अर्को नेटवर्क पनि छ ल तपाईको, एउटा अर्को नेटवर्क छ तपाईको, त्यो नेटवर्क तपाईले सुन्नु भएको होला, तपाईले टोरेन्ट चलाउनु हुन्छ ल, टोरेन्ट टोरेन्ट अथवा बिट टोरेन्ट भन्छ ल तपाईको, बिट टोरेन्ट। यो तपाईको आइपी को माथि चल्दैन ल, इन्डिपेन्डेन्ट चल्छ, यो पनि एउटा छुट्टै नेटवर्क हो, यसलाई डेकनेट भन्छ ल, यसलाई डेकनेट भन्छ ल, यसलाई डेकनेट भन्छ, यो पनि नेटवर्क नै एउटा। हालाकि अब अहिले आइपी अनिवार्य प्रोटोकल भएको कारणले गर्दाखेरि त्यो सुरुमा टोरेन्ट चलाउँदाखेरि इन्टरनेट चाहिन्छ, त्यो अलग कुरा हो, तर त्यो इन्डिपेन्डेन्ट नेटवर्क हो, इन्टरनेटको त्यसलाई इन्टरनेटको रुट मात्रै भेटेपछि उसले आफ्नै नेटवर्क बनाउँछ ल, उसले आइपी नेटवर्क युज गर्दैन ल। आन्सर बुझ्दैछ अहिले? हजुर सर। हिरा सर जानुभयो जस्तो छ अहिले फेरि। भनेपछि हामीले के बुझ्नु पर्यो भने यो हामीले कुरा बुझ्यौँ भने नेटवर्किङ गर्ने प्रोटोकल छ, नेटवर्क बनाउने प्रोटोकल छ भनेपछि हामीले एउटा नयाँ खालको नेटवर्क आविष्कार गर्नु पर्यो भने डिजिटल नेटवर्कमा वास्तवमा अलरेडी कुन नेटवर्क छ डिजिटल नेटवर्कको वर्ल्डमा भन्दाखेरि एउटा छ नम्बर 1 मा आइपी छ, क्या बात है, आइपी एउटा आइपी छ, यो तपाईको डीओडी ले बनाएको, डिपार्टमेन्ट अफ डिफेन्स अमेरिकाले बनाएको ल। अर्को आइपीएक्स छ डिजिटल नेटवर्कमै, यो आइपीएक्स कसले बनाएको भन्दाखेरि नोबेलले बनाएको ल, नोबेल नेटवेयर भन्ने र यो कम्पनी छ ल, अहिले पनि छ नोबेल नेटवेयर। अर्को छ डेकनेट छ ल, वास्तवमा डेकनेट ओपन हो ल, सायद यो डेकनेट बुझ्यो नि, डेकनेट ओपन हो। अर्को एप्पल टक भन्ने छ, एप्पल टक हैन तपाईको, यो एप्पल टक कसले बनाएको ल, एप्पल कम्प्युटर है ल, वास्तवमा आइफोन भन्ने कम्पनीले बनाएको एप्पल कम्प्युटर। तर यदि मध्येमा हामी यो आइपी चाहिँ चलाउँछौँ ल, आइपी चलाउँछौँ ल, आइपी चलाउँछौँ हामी, आइपी बेसको हो हाम्रो,
अनि तपाईँको हरेक प्रोटोकल आफ्नो आफ्नो फ्यामिलीहरू हुन्छ ल। यो आइपी को पनि फ्यामिली छ ल तपाईँको, यसको पनि फ्यामिली छ आइपी को पनि। अब फ्यामिलीको कुरा आएपछि प्रोटोकलको डेफिनेसन अलिकति फरक हुन्छ ल। प्रोटोकल भनेको के हो भन्दाखेरि तपाईँले के बुझ्नु भने प्रोटोकल भनेको अब चाहिँ आयो ल दिप मैले सेट अफ ल, सेट अफ हैन रुल हैन अफ नेटवर्क भन्दा भन्छ र एउटा सेट हो ल। तपाईँ कलेक्सन्स अफ तपाईँको प्रोटोकललाई आइपी भन्छ भन्दा पनि हुन्छ ल, कलेक्सन अफ प्रोटोकल भन्नलाई आइपी भन्छ भन्दा पनि हुन्छ ल। भनेपछि तपाईँले के बुझ्नु पर्यो भने डिजिटल नेटवर्कमा कि त आइपी छ तपाईँको, कि त आइपीएक्स छ, कि त डेकनेट छ। डेकनेट चाहिँ तपाईँको टोरेन्टको लागि हुन्छ, टोरेन्टको लागि टोरेन्ट चलाउनको लागि हैन। एप्पल टक एप्पल कम्प्युटर अनि सर क्या है अनि क्लास सी र डी को चाहिँ आइपी चाहिँ उनीहरूको लागि सर डिफेन्स र मल्टिकास्टिङको लागि रिजर्भ नै हुन्छ सर। त्यो पब्लिकहरूलाई चाहिँ प्राइभेट पब्लिकहरू पाउँदैन कि सर त्यो आइपी? यस्तो क्लास डी रही हो आइपी यस्तो हुन्छ क्या वास्तवमा भाइ साहब, यस्तो हुन्छ क्या तपाईँको कतिपय कुरा रिजर्भ राख्नुपर्ने हुन्छ ल त्यो टेस्टिङ गर्नु लागि ल। मान्यो फर इक्जाम्पल लागि म कोरोनाको नयाँ दबाई म खोज्नु म त चाहन्छु, म नयाँ ल्याब बनाउन चाहन्छु भने एउटा रिजर्भ एरियामा आइसोलेटेड ठाउँमा एउटा बिल्डिङ बनाएर त्यहाँनिर म काम गर्छु ल, बुझ्नु भने। त्यस्तै नेटवर्कभित्र पनि तपाईँको साइन्टिस्टहरूले आफैले काम गर्नुको लागि आफैले तपाईँको के कुराहरू पत्ता लगाउनु लागि उनीहरूले आफ्नै तपाईँको बनाएको हुन्छ। त्यसमा हामीले किन टाउको दुखाउने, बुझ्नु पनि बुझ्दै हुन्छ कि बुझ्नु भएन दीप मौर्य? बुझे सर, बुझे लाइक यसरी बुझ्दा हुन्छ तपाईँले वास्तवमा। लाइक एउटा फर इक्जाम्पल लागि कोशी खोलामा चाहिँ कोही जानु नपाउने त्यो रिजर्भ छ ल कोशी खोला, किनभने त्यहाँ चाहिँ तपाईँको माछाहरू पाल्ने, माछाहरूको तपाईँको डोनालाई विकास गर्ने अथवा तपाईँको त्यो त्यस्तो ठाउँ हुन्छ त वास्तवमा। नेपालमा तिमीलाई थाहा छैन, तिमीले नेपालमा खासै कम्ती बसेर इन्डियाको ठाउँ त्यस्तो हुन्छ ल वास्तवमा। यो ठाउँमा जानु नपाइने रिजर्भ ठाउँ हो, यो सेनाको एरिया हो, यो परमाणु हतियार बनाउने ठाउँ हो, यो ठाउँ हो, त्यो यो ठाउँ हो, यो साइन्टिस्टको यो ल्याब हो भनेर त्यो रिजर्भ हुन्छ क्या त्यो। त्यस्तै रिजर्भ कुनै पनि तपाईँको टेक्नोलोजिसमा कुनै पनि सब्जेक्टमा कुनै पनि कुरा रिजर्भ गरेको छ मतलब त्यो सब्जेक्टले भने त्यो सब्जेक्टलाई फर्दर रिसर्च एन्ड डेभलपमेन्टको लागि युज गरिने तपाईँको त्यो रिजर्भेसन हो ल तिनीहरू भनेको। ठिक है, लाइक अब त्यसो भन्दा पनि बुझिन भने चाहिँ वास्तवमा आइन्स्टाइन हाम्रो तपाईँको जुन हजुरबा मतलब बित्नुभयो, आइन्स्टाइन हजुरबा बित्ने बित्तिकै आइन्स्टाइनको दिमागलाई रिजर्भ गरेर लग्यो ल, मतलब साइन्टिस्टले लगेर हेरेर वास्तवमा किन यसरी तपाईँको यो आइन्स्टाइन भयो भनेर हेरेर ल दिमाग लगेको थियो, रिजर्भ गरेर राखेको छ ल। त्यो रिजर्भ गरेको रिजर्भको मतलब हुन्छ धेरै हुन्छ ल रिजर्भको मतलब। तर साइन्स एन्ड टेक्नोलोजी अथवा साइन्स एन्ड इन्जिनियरिङको हिसाबले रिजर्भ गरेको कुनै पनि कुरालाई भने त्यसलाई त्यो बुझ्नु कि त्यो फर्दर स्टडीको लागि राखेको ल त्यो। हाम्रो मुद्दा भनेको भाइ साहब आइपी त छैन, हाम्रो मुद्दा भनेको प्रोटोकल हो ल वास्तवमा। र अपनी कोही बात नहीं, तपाईँले सोध्नुभयो मैले भन्दै अलिक डाउट केही छैन आज सोध्नु सक्नुहुन्छ दीप मौर्यजी? हजुर सर केही डाउट छैन सर। तर पनि आइपी प्रोटोकल पपुलर भएको छ ल यति मध्येमा। किन आइपी पपुलर भयो भन्दाखेरि हरेक कुरा इन्टरनेटको वर्ल्डको जति पनि आइएसपी छ हैन, टायर 1 आइएसपी भयो, टायर 2 आइएसपी भयो, टायर 3 आइएसपी भयो, अथवा जति पनि टेलको छ, जति पनि डाटा सेन्टर छ, अनि वर्ल्डलाई तपाईँको डोमिनेन्स गर्ने दुई चारवटा संस्थाहरू छ लाइक facebook.com, google.com हैन, तपाईँको लाइक youtube.com हैन, अरु जति पनि छ, एमाजन छ हैन, एमाजन हैन, यो भनेको तपाईँको नेटवर्कहरू यिनीहरू ठुल्ठुला। त्यस्तै तपाईँको उयोलाई के टेक्नोलोजीमा डोमिनेन्स गर्ने के भनेको टेक्नोलोजी डोमिनेन्स गर्ने जस्तो माइक्रोसफ्ट भयो, माइक्रोसफ्टले डोमिनेन्स गरेको छ टेक्नोलोजीमा, लिनक्स भयो, युनिक्स भयो हैन, ओपन बीएसटी भयो, त्यो यो लिनक्समा सबै लिनक्स आयो, काली साली तपाईँको त्यो हैन, तपाईँको डगी सगी सबै आयो ल लिनक्समा, युनिक्स आयो, ओपन बीएसटी आयो, सिस्को आयो नेटवर्किङलाई डोमिनेन्स गर्नेमा, जुनिपर आयो हैन नेटवर्किङमा, जस्तै नोकिया वाइस सबै खात्रा खुत्रुक सबै आयो, सबै अल फायरवल आयो हैन, सबै तपाईँको स्विचहरू आयो, सबै कुरा आयो। यिनीहरू बाइ डिफल्ट तपाईँको आइपी बेसमा सेटअप भएको हुन्छ, यो फ्याक्ट्रीमा तपाईँको आइपी नेटवर्क बेसमा यिनीहरूलाई बनाएको हुन्छ ल यिनीहरूलाई। अनि यिनीहरू सबैले तपाईँको यो टायर 1 आइएसपी जति पनि छ अमेरिकाको लाइक भराइजन हैन, दुबईकोबाट इतिसलात हैन, ठीक छ, तपाईँको अनि टाटाहरू भाइ मान्नु फर इक्जाम्पल लागि, अनि तपाईँको टी मोबाइल भयो अमेरिकाको हैन,
युके को वास्तवमा ओरेन्ज मोबाइल भयो हैन, यो सबैको आइपी छ र आइपी नेटवर्क यसले मतलब चलाउँछ यिनीहरूले। टायर 2 जियो सियो तपाईको एयरटेल सबै टायर 2 ल। टायर 3 भनेको वर्ल्डलिङ्क्सहरू भयो, सानो रिजनल आइएसपीहरू भयो, सबै यिनीहरूले आइपी नेटवर्क चलाउँछ। सबै टेलिकम, नेपाल टेलिकम देखि लिएर सबै टेलिकमहरू वास्तव चीना टेलिकम सबै टेलिकमले आइपी चलाउँछ। डाटा सेन्टर एमाजोनको डाटा सेन्टर भए, एजुरेको डाटा सेन्टर भए, सबैले आइपी चलाउँछ। फेसबुकले पनि तपाईको लिनक्स चलाउँछ। फेसबुक लिनक्स चलाएपछि फेसबुकले पनि के चलाउने भयो, आइपी चलाउँछ ल। फेसबुकले पनि आइपी नेटवर्क चलाउँछ। गुगलले पनि लिनक्स चलाउँछ ल तपाईको, गुगलले पनि त्यो गुगलको पनि आइपी नेटवर्क नै भयो। तपाईको याहूहरू भयो, जति पनि भयो, युट्युब भयो, तिनीहरूले पनि लिनक्स चलाउँछ। लिनक्सको बाइ डिफल्ट तपाईको आइपी नै हुन्छ। एमाजोनले पनि लिनक्स चलाउँछ, त्यसको पनि बाइ डिफल्ट आइपी नै हुन्छ ल। भनेपछि वर्ल्डलाई हैन 99% तपाईको वर्ल्डको सम्पूर्ण नेटवर्क तपाईको आइपी नेटवर्कबाट कनेक्टेड छ ल, आइपी नेटवर्कबाट हैन। त्यसो भन्दैमा आइपी नेटवर्क नै सर्वसर्वा भन्ने चाहिँ होइन, तर अहिले चाहिँ आइपी नेटवर्क नै सर्वसर्वा भन्ने भएको छ ल। आइपी नेटवर्कले डोमिनेन्स गरेको छ ल अहिले, बुझ्नुभयो नि सबैलाई, ठीक छ। जस्तै लाइक युएसटी भनेको जस्तो ल, अमेरिकन डलर भनेको जस्तो, अमेरिकन डलर भनेको जस्तो युएसटी हैन, यसले सबै मुद्रालाई डोमिनेन्स गरेको छ ल वास्तवमा सबैलाई ल। त्यस्तै आइपी नेटवर्कले वर्ल्डलाई डोमिनेन्स गरेको छ ल वास्तवमा आइपी नेटवर्कले। हालाकि अरू नेटवर्क पनि छ है, अमेरिकन पैसा भन्दा अरू पैसा पनि हुन्छ त, युके को पैसा पनि हुन्छ, दुबईको पैसा पनि हुन्छ, तपाईको कतारको पैसा पनि हुन्छ, इन्डियाको पैसा पनि हुन्छ, कता नै चीनको पैसा पनि हुन्छ, कता कता थुप्रै देशको पैसा हुन्छ। त्यस्तै नेटवर्क, डिजिटल नेटवर्कमा पनि थुप्रै नेटवर्क छ। आइपी पनि छ, आइपीएक्स पनि छ तपाईको, एप्पल टक पनि छ, डेकनेट पनि छ, अरू पनि छ ल वास्तवमा, डेकनेट पनि छ हैन। समथिङ नेट बायोस पनि माइक्रोसफ्टले एकचोटि चलाएको थियो नेटवर्किङ जस्तै गरेर, तपाईको यो डिएनएस जस्तो गरेर, थुप्रै छ यसरी हैन। तर यसमध्येमा चाहिँ यो सबै यो तपाईको यो एप्पलको यो तपाईको नोबेलको भयो, यो क्लोज सोर्स भयो, यो नोबेलमा मात्रै चल्छ। एप्पल टक भनेको एप्पल कम्प्युटरमा मात्रै चल्छ। मैले एप्पल कम्प्युटर खरिद गरेर ल्याएँ, मान फर इक्जाम्पल लागि म आइपी एप्पल टक चलाउँछु भन्ने सोचेँ भने आइएसपी त वास्तवमा यो एप्पल कम्प्युटर भयो, यहाँ चाहिँ एप्पल कम्प्युटर यो भयो, आइएसपी त मेरो आइपीमा छ। भनेपछि मैले ट्रान्सलेसन गर्नुपर्छ। एप्पल टक यहाँ प्रोटोकल भयो, तपाईले आइपीमा छ आइएसपी भनेपछि त यहाँ ट्रान्सलेसन गर्नुपर्ने, ट्रान्सलेसन गर्दाखेरि स्लो हुन्छ र त्यही भएर एप्पल युजर पनि आइएसपी जानु चाहन्छ र त्यो गर्दाखेरि त्यो पनि आउनु चाहिँ आइपीमै आउनुपर्ने हुन्छ ल फाइनल्ली हैन। त्यसो गर्दाखेरि चान्सै छैन ल वास्तवमा। अहिले वर्ल्डमा सबै आइपी छ ल, आइपी छ। त्यो एप्पल टक पनि युज नहुने भयो। डेकनेट तपाईको बिट टोरेन्ट मात्रै युज हुन्छ ल, बिट टोरेन्ट टोरेन्टतिर मात्रै युज हुन्छ। नेट बायोस माइक्रोसफ्ट मात्रै युज हुन्छ हैन। अल्टिमेट तपाईको के बुझ्नु सक्नुहुन्छ, तपाईले के भन्नु सक्नुहुन्छ भने वर्ल्डको अहिले नेटवर्किङको, लोजिकल नेटवर्किङको लिडर अथवा वर्ल्डको तपाईको टेक्नोलोजीको आइपी नेटवर्क हो ल। दीप मौर्य केही डाउट्स सोध्न सक्नुहुन्छ, विक्रम पसाङ छैन सर, छैन सूरज नेपाल कसैलाई केही डाउट्स सोध्न सक्नुहुन्छ ल। छैन सर, छैन सर। मलाई एउटा होइन सर, हजुर भन्नुहोस्। यो जस्तो हाम्रो नेटवर्क त धेरै छ, अब आइपी छ, आइपीएक्स छ, सबै कुराहरू छ हैन, धेरै नै छन्। त्यो मध्येमा आइपी नै युज गर्नुको कच चाहिँ हुन्छ नि, जस्तो आइपी युज गर्नुमा चाहिँ यो फाइदा छ, म यो एडभान्टेजेस छ त्यही भएर युज गर्छु भने जस्तो कम्पनीहरूले खासमा यही चाहिँ युज गर्नु र चुज गर्नुको कच चाहिँ के भयो, जस्तो सबै कम्पनीले चुज गरेपछि पपुलर भयो, पछि आउने कम्पनीहरूले त जसै युज गर्नुपर्ने भयो जस्तो भयो, लिडर गरिहाल्ने, लिडिङसिपमा लिडर गरिरहेको छ त्यही भएर युज गरौँ भने जस्तो भयो हैन। सुरुमा चाहिँ यो पपुलर हुनुको कच चाहिँ के होला सर? हजुर नम्बर 1 तपाईले भनेको पनि सही हो वास्तवमा। नम्बर 1 कुरा भनेको आइपी नेटवर्क पपुलर हुनुको कारण के भने लिनक्स र युनिक्समा बाइ डिफल्ट आइपी नेटवर्क युज हुन्थ्यो ल त्यो टाइममा। अनि आइपी नेटवर्क ओपन सोर्स हो ल वास्तवमा, बुझ्नुभयो नि। मानौ तपाईले एउटा सुजिन एउटा तपाईको राउटर भनेर तपाईले बनाउनु भयो भने त्यसमा पनि नेटवर्किङ त हाल्नुपर्छ नि, हाल्नुपर्छ पर्दैन। नेटवर्किङ नहालिकन त्यो बक्सा मात्रै बनाएर फलाम मात्रै काटेर ल्याएर त बन्दैन त्यो। त्यहाँभित्र नेटवर्किङ हाल्नुको लागि तपाईलाई अपरेटिङ सिस्टम चाहिन्छ र तपाईको त्यहाँभित्र रहेको तपाईलाई नेटवर्क टेक्नोलोजी चाहिन्छ ल। त्यो नेटवर्क टेक्नोलोजी हाल्नुको लागि त सुजिन नेटवर्क नै भनेर बनाउनु पर्यो। एउटा नेटवर्क अर्को आइपी नेटवर्क बनाएको जस्तै त्यो बनाउनु सम्भव हुँदैन तपाईको त्यो हैन। किन त्यो बनाउनु सम्भव होला तर बनाएर त्यो पपुलर हुँदैन नि त भाषा। तपाईले एचटीटीपी चलाउनु पाउनुहुन्न ल। एचटीटीपी बाइ डिफल्ट आइपी सँग इन्टिग्रेटेड भएको छ ल त्यो एचटीटीपीएस पनि आइपी सँग भएको छ। सुरुमा तपाईको आइपी नेटवर्क यूएसडीओडी ले ल्यायो। हालाकि यो भन्दा धेरै राम्रो हो ल आइपीएक्स भनेको आइपी नेटवर्क भन्दा। द यूएसडीओडी ल्यायो, यसलाई ओपन गर्दा ल, ओपन भनेको सबैको लागि खुला गर्यो। खुला गर्ने बित्तिकै जति पनि तपाईको भोलिन्टियर बेस तपाईको डेभलपरहरू छ, जति पनि समाजसेवी छ, जति पनि ठुलो विद्वानहरू, प्रोफेसरहरू, साइन्टिस्टहरू जति पनि छ, उनीहरूले के गर्यो भने तपाईको त्यसको माथिमा अरू थप्दियो ल। एउटा भाइ साहबले डब्ल्यूडब्ल्यू थप्दियो ल, डब्ल्यूडब्ल्यू थप्दियो। अर्को भाइ साहबले एचटीटीपी थप्दियो हैन। अर्को भाइ साहबले एसएमटीपी थप्दियो। अर्को भाइ साहबले तपाईको ओएसपीएफ थप्दियो। अर्को भाइ साहबले बीजीपी थप्दियो। यसो गर्दै ओपन सोर्समा सबै थप्दै गयो नि। यो धनी हुँदै गयो होला यो।
धनी भएपछि सबै कम्पनीले डिफल्ट एसएलआई तपाईँको हाल्दै मतलब सफ्टवेयर एप्लिकेसनहरू ल्याएर आएर त्यो अरूको विकल्पै भएन कि बुझ्दै हुन्छ सुजिलजी? बुझ्यो सर, यो मेन कज भनेको चाहिँ ओपन सोर्स हुनु नै भयो जस्तो भयो। ओपन सोर्स भयो त्यसमा हामी नजाँदाखेरि हामीले तपाईँको अडियाल कुरा गर्नु मान्नु। फर इक्जाम्पल लागि अडियाल कुरा कस्तो भने मेरो त ओख्राबो तपाईँको नेटवर्क छ अवस्थामा म त्यो चलाउँछु आइपी चलाउँदिनँ भन्दाखेरि मेरो मसिनहरूसँग कनेक्ट नै हुँदैन, तपाईँको मसिनमा कनेक्ट हुँदैन, म जुममा कनेक्ट हुन सक्दिनँ, बुझ्नुभयो नि? हजुर सर। तब चाहिँ हुन्छ फेरि जब फेरि मेरो युजरहरू 50% जस्तो छ भने चाहिँ फेरि 50% अथवा 30% मेरो युजरहरू छ वर्ल्डमा भने चाहिँ फेरि त्यसपछि फेरि सबै कम्पनीहरू मजबुर भएर अवस्थामा मेरो पनि ठाउँ राखिदिन्छ ल। एउटा तपाईँ यदि यो सफ्टवेयर ओख्राबो नेटवर्कमा चलाउन जान्छ यो डाउनलोड गर्नुहोस् ऊ डाउनलोड गर्नुहोस् भनेर राखिदिन्छ ल, बुझ्नुभयो नि? हजुर सर। तर तपाईँले जति प्रोटोकल सुन्नुभएको छ अहिले त्यो सबै आइपीको फेरि त्यो कुनै पनि हामी लिनु पाउँदैनौँ नि। फेरि ध्यान दिनु होला त्यो कुरा। लाइक कुन कुन प्रोटोकल तपाईँ सुन्नुहुन्छ? ओएसपीएफ सुन्नुहुन्छ, त्यो आइपीको हो वास्तवमा। अझैको तपाईँ पिङ सुन्नुहुन्छ, त्यो आइपीको त्यो पिङ चलाउनै पाइँदैन ल हाम्रो नयाँ प्रोटोकलमा, होइन? एचटीटीपी चलाउनै पाइँदैन, एचटीटीपीएस चलाउनै पाइँदैन, डब्लुडब्लुडब्लु चलाउनै पाइँदैन। वास्तवमा यिनीहरू हाम्रो भन्नु पाइँदैन ल। वास्तवमा यो सबै आइपीको सम्पत्ति ल, यिनीहरू सबै बिजेपी डिएचसीपी सबै आइपीको सम्पत्ति ल यो। र यसलाई भन्दै गर्दाखेरि चाहिँ बाहिरबाट नर्मली टिसिपी आइपी भन्छ र भन्ने गर्दाखेरि चाहिँ बाहिरबाट, होइन? तर खासमा एक्चुअलमा आइपी मात्र हो, टिसिपी यो साथ झुन्डेको होला वास्तवमा, बुझ्नु भने? लाइक यो चाहिँ टिसी भनेको त सुजिल भनेको जस्तो, होइन? आइपी भनेको अधिकारी भनेको जस्तो ल। खासमा एक्चुअल नाम चाहिँ अधिकारी हो र वास्तवमा। त्यो बारे तपाईँहरू विदेशतिर जानुभयो भने होटल सोटलतिर कहीँ बस्नुभयो, प्लेनमा कहीँ चढ्नु भने अधिकारी सुजिल लेखेको हुन्छ ल, होइन? अनि टिसिपी नै किन ल्यायो त? हालाकि यसको ट्रान्सफर प्रोटोकल युडीपी पनि छ अर्को भन्दाखेरि टिसिपी मोर रिस्पोन्सिबल हुन्छ ल, मतलब युडीपीको कम्पेरिजनमा ल। म्याक्सिमम काम मतलब इन्टरनेटमा अथवा चाहिँ पनि टिसिपीको काम धेरै हुन्छ, त्यही भएर टिसिपी अगाडि राखेको ल यो। सुजिलजी बुझ्दै हुन्छ? बुझ्यो सर। यो टिसिपी र युडीपीको सिमिलरिटिज र डिफरेन्सेसहरू अलिकति भनिदिनु भएदेखि अझै सजिलो हुन्छ सर। यसरी बुझ्दा पनि हुन्छ तपाईँले वास्तवमा। एउटा यो आइपी नेटवर्कलाई बुझ्दा इनिसियली गाह्रो हुन्छ वास्तवमा। यसलाई बुझ्नु सक्नुभयो भने नेटवर्क तपाईँको छाङछुङ हुन्छ, बुझ्नु सक्नुभयो भने चाहिँ हमेसा हमेसा कन्फ्युज नै भइरहेको छ ल, बुझ्नु भएन भने चाहिँ। एउटा आइपी भन्ने त एउटा फ्यामिली भयो ल तपाईँको, एउटा फ्यामिली भयो आइपी भनेको। आइपी भन्ने एउटा प्रोटोकल भन्छ फ्यामिली भन्छ ल आइपी। आइपीको चाहिँ काम के भनेर भन्दा यसरी बुझ्दा तपाईँ लाटा हिसाबले लाटा तरिका सुरुमा लाटै हुनुपर्छ ल, केही कुरा बुझ्नु लागि डम्प नै हुनुपर्छ। डम्प मान्छेहरूको दिमाग क्लियर हुन्छ ल यहाँ। आइपी जस्तै मेरो एउटा मसिन यहाँनिर छ, मेरो मसिन छ, अर्को मसिन यहाँ छ ल। यो दुईटा मसिनमा तपाईँको एउटा नेटवर्किङ इनेबल गर्ने काम, यो दुईटा मसिनमा तपाईँको कनेक्टिभिटी इनेबल गर्ने काम चाहिँ आइपीले गर्छ ल वास्तव। इनेबल गर्ने काम, इनेबल मात्रै गर्ने काम गरेन, अरू केही काम गरेन नि फेरि, ध्यान दिनु होला। जस्ट यसले तपाईँको के गरे, तपाईँको नेटवर्क खडा गरेर ल वास्तव, खडा मात्रै गरेर नेटवर्क यहाँनिर लाटा हिसाबले बुझ्दाखेरि आइपीले तपाईँको होल्डिङ गर्छ र तपाईँको नेटवर्किङ टेक्नोलोजीलाई होल्डिङ गर्छ। अब यस्तो हुन्छ नि त वास्तवमा, यहाँ एउटा 1 GB को फाइल रहेछ, त्यो फाइलमा चाहिँ तपाईँको एउटा मुभी रहेछ, त्यो मुभीको नाम चाहिँ सूर्यवंशी भन्ने रहेछ मानिलियो। त्यो मुभीलाई यहाँ ट्रान्सफर गर्नु पर्यो वास्तवमा यो मसिनमा भने, अब ट्रान्सफर पनि गर्नुपर्ने हुन्छ वास्तव। नेटवर्कमा ट्रान्सफर भएन भने क्या फाइदा भएर? ट्रान्सफर गर्नुपर्ने त्यसलाई त सेन्ड गर्नुपर्ने हुन्छ, के फाइदा भएर? उताबाट पनि कति कुरा, उताबाट चाहिँ मान्यो तपाईँको कुछ तपाईँको उयो रहेछ ल, नयाँ नयाँ किसिमको तपाईँको मान्यो सिन रहेछ मान्यो, नयाँ नयाँ किसिमको तपाईँको मान्यो सङहरू रहेछ मान्यो, फर इक्जाम्पल नयाँ नयाँ किसिमको तपाईँको एकाउन्टिङ डाटा रहेछ, त्यसलाई त ल्याउनु पर्यो, ट्रान्सफर पनि गर्नु पर्यो, रिसिभ पनि गर्नु पर्यो ल। यो कामहरू गर्दै जानुपर्छ, मान्छेको आवश्यकता बढ्दै जान्छ, त्यसपछि अनि आइपी माथि कुरा थप्दै जानुपर्ने हुन्छ ल वास्तवमा, बुझ्नु नि? आइपीको माथि जस्तै अब मैले सेन्डिङ रिसिभिङ गर्नु पर्यो, यसको लागि चाहिँ मलाई डेडिकेट ट्रान्सफर प्रोटोकल ल्याएर ट्रान्सफर प्रोटोकल ट्रान्सफर, यसको काम चाहिँ ट्रान्सफर गर्ने काम हो ल। लाइक त टिसिपी एकपट्टि भयो होइन, यसले ट्रान्सफर गर्छ, अर्कोपट्टि युडीपी भयो ल तपाईँको। यो दुईटैको काम ट्रान्सफर गर्ने काम नै हो। हालाकि टिसिपी र युडीपीमा फरक के छ भने, मेजर फरक भनेको जस्तै मेरो यो मसिन छ, अर्को मसिन यहाँ छ वास्तवमा, मैले यहाँ तपाईँको यो दुईटा बिचमा यदि युडीपीबाट कुनै डेटा पठाएँ भने चाहिँ म यहाँ पठाउँछु वास्तव, सेन्डिङ गर्छु यहाँ डेटा, तर पुगेन भनेर म एक्नोलेजमेन्ट लिँदिनँ ल, यसमा एक्नोलेजमेन्ट लिँदिनँ म। तर टिसिपी बेसमा छ भने चाहिँ मेरो तपाईँको पठाउँछु अनि यसले पाउँछ वास्तवमा, यसले पाएँ भनेर भन्छ, अनि फाइनल यसले तपाईँको पाउँछ, यसले रिसिभ गर्छ यसले होइन, अनि फाइनली यसले तपाईँको के गर्छ, एक्नोलेजमेन्ट गर्छ तपाईँको।
यानी कि एक्नोलेजमेन्ट तपाईँको गर्छ ल तपाईँको टिसिपीमा चाहिँ भनेको पाएँ भने जस्तै तपाईँहरूले धेरै अगाडि तपाईँ कतिको बुढो हुनुहुन्छ कतिको एजेड हुन्छ थाहा भएन मलाई ल आजभन्दा 15-20 वर्ष अगाडि त्यो चिठी खबरको धेरै चलन थियो ल मतलब पोस्ट अफिसको ल चिठी पठाउने र बुझ्नुभयो नि त्यो चिठी पठाउँदाखेरि चाहिँ के हुन्थ्यो भने दुई खालको चिठी हुन्थ्यो ल एउटा युडीपी खालको चिठी हुन्थ्यो युडीपी खालको चिठीमा चाहिँ 1 रुपैयाँको टिकट टाँस्नु पर्थ्यो ल वास्तवमा त्यो टाँस्दाखेरि त्यो चिठी त्यो ठाउँमा पुग्थ्यो अर्को एउटा हुन्थ्यो तपाईँको 10 रुपैयाँ कि 5 रुपैयाँको टाँस्नु पर्थ्यो क्या टिकट त्यो टाँस्दाखेरि चाहिँ तपाईँको त्यो ठाउँमा पुगेर त्यसले पाएँ भनेर तपाईँको उसको त्यो सिग्नेचर गरेको पनि तपाईँलाई ल्याइदिन्थ्यो अर्ध कट्टी बुझ्नुभयो त्यसलाई चाहिँ रजिस्ट्रार चिठी भन्छ ल बुझ्नुभयो नि हेलो सुजिलजी बुझे सर बुझे हजुर सर अहिले पनि चल्छ यो सर अब टिसिपीमा छ मान्यो तपाईँ मान्यो कहाँ हुनुहुन्छ मान्यो तपाईँ बागलुङमा हुनुहुन्छ फर इक्जाम्पल लागि बागलुङ भन्ने ठाउँमा बस्छ नि त नेपालमा भर्खर थाहा पाएँ मैले बुझ्नुभयो नि तर बागलुङमा हुनुहुन्छ मान्यो फर इक्जाम्पल बागलुङबाट मलाई तपाईँले एउटा पठाउनु भएको छ एउटा कुनै एउटा किताब पठाउनु भएको छ किताबको नाम कुछ भी हो वास्तवमा हैन एउटा बायोग्राफी अफ मान्यो अल्बर्ट आइन्स्टाइन अथवा तपाईँको निकोला टेस्ला भनेर पठाउनु एउटा त्यो सरले 100% पाउनुभयो उहाँले पाउनुभयो 100% स्योर होस् भन्नलाई चाहिँ कुरियरवाला छ तपाईँले के एग्रिमेन्ट गर्नुभयो भने उहाँले साइन गरेको मलाई अर्ध कति ल्याइदिनु होला त्यसको अलग से म 500 चार्जेस पे गर्छु भनेर भन्नुभयो भने तपाईँको त्यो उले गर्ला ल तपाईँको त्यो कुरियरवालाले गर्ला ल बुझ्नुभयो नि तर हालाकि त्यस्तो अहिले गरिँदैन अहिले त फोन गरिहाल्छ नि आयो किताब रातो थियो यत्रो ठुलो थियो आयो भनेर भनिहाल्छ अहिले मान्छेले भन्दैन त भन्छ सर भनेको तपाईँको टिसीमा चाहिँ के हुन्छ भने ह्यान्डसेक टु वे ह्यान्डसेक हुन्छ दुवैपट्टि पाएँ पठाएँ दुइटै काम हुन्छ ल तपाईँको बुझ्नुभयो नि हजुर सर भनेको मतलब रिसिभ र सेन्डिङको दुइटैलाई थाहा हुन्छ ल बुझ्नुभयो नि तर युडीपीमा चाहिँ हुँदैन ल युडीपीमा 1 करोड मात्रै हुन्छ ल बुझ्नुभयो नि पाए पाएन थाहा हुँदैन ल यस्तो कतिपय नेपाली फिल्महरू पनि त्यस्तो बनाउँछ नि त वास्तवमा भने आफ्नो मतलब बुढा चाहिँ तपाईँको यता सहरतिर गएको वास्तवमा काम खोज्नु लागि सानो झोला बोकेर होइन बुझ्नुभयो नि दुईपट्टि कान भएको झोला बोकेर बुढीलाई चिठी पठाएको बुढाको रिप्लाई नआएको पत्ता नै कहाँ भएको के भएको त्यो चाहिँ युडीपी जस्तो भयो क्या त्यो वास्तवमा बुझ्दै हुन्छ नि अब तार कम्युनिकेट भएको चाहिँ टिसीपी जस्तो भयो अझै बुझ्नुभयो सुनिलजी बुझ्यो सर बुझ्यो केही डाउट्स सोध्नु सक्नुहुन्छ तपाईँहरूले के बोरियाजी केही डाउट छ तपाईँको हजुर हजुर हेलो दीप बोरिया छैन सर पक्का हो कि टिसिपीमा एक्नोलेजमेन्ट टिसीपीमा युटीपीमा हुँदैन सर टिसीपीमा मतलब तपाईँको ह्यान्डसेक हुन्छ र 3 वे ह्यान्डसेक हुन्छ त्यसको एडभान्समा कुरा हुन्छ त्यो म कुरा गरौँ ल तर मोटामोटीले बुझ्दा त्यसरी बुझ्नु होला वास्तवमा बुझ्नुभयो नि यसरी बुझ्दा पनि हुन्छ हजुर सर 300 सेटिङ्स बुझ्नुभयो नि टिसीपीमा कस्तो हुन्छ भने यस्तो यहाँबाट मसिन छ अर्को मसिन यहाँ छ भने टिसीपीमा यसले पठाउँछ मैले पाएँ भनेर यस्तै उताबाट रिप्लाई पनि गर्छ र यसलाई थाहा हुन्छ ल वास्तवमा कि मैले पाएँ भनेर बुझ्नुभयो नि ट्रान्सफर हुन्छ सेन्डिङ भएको यो तपाईँको एक्नोलेजमेन्ट तर इसी के एक्नोलेजमेन्ट भनेको एक्नोलेजमेन्ट त बुझेको जस्तो हो ल कुरा बुझेकोलाई एक्नोलेजमेन्ट हुन्छ ल जस्तै बुझिलिनेको सही भन्दैन होइन थोडा बहुत बुझ्दै हुन्छ हजुर हजुर सर यो युडीपी भनेको चाहिँ त्यो टिभीहरूको च्यानल जस्तो चाहिँ फर इक्जाम्पल उताबाट आयो यतापट्टि आयो कि आएन भनेर रेस्पोन्स नहुने चाहिँ युडीपी भयो आप कह सकते हो लेकिन वो भी नहीं मतलब त्यो आजकल त टिभीमा पनि उयो गरेको छ ल वास्तवमा तपाईँ के अरे टिआरपी मसिनहरू हालेको छ भने फेरि त्यो युडीपी भएन त्यो टिसीपी हुन्छ फेरि टिभीमा बुझ्नुभयो नि हजुर सर मान्नु तपाईँले डाँडामा बसेर कराउनु भयो वास्तवमा हेलो तपाईँको महेश जी भनेर कराउनु भयो महेशजीले सुन्नु त भयो तर तपाईँले रिप्लाई पाउनु भएन भने तपाईँको त्यो युडीपी हो ल मतलब बुझ्नुभयो नि तर उदाहरण सुन्नुभयो भने त्यो चाहिँ टिसीपी भयो ल दुवैपट्टि सुन्नु भयो भने बुझ्नुभयो नि हजुर हजुर दीप मौर्य बुझ्दैछ अहिले अब युडीपीको फुल फर्म हुन्छ युजर डाटाग्राम भनौँ न मतलब नेपालीमा भन्दाखेरि ग्राम प्रोटोकल ल युडीपीको फुल फर्म हुन्छ टिसीपीको फुल फर्म हुन्छ ट्रान्समिसन कन्ट्रोल प्रोटोकल ल ट्रान्समिसन कन्ट्रोल प्रोटोकल ल दुईटै प्रोटोकल नै हो ल तर दुईटैको सिमिलरिटी के छ वास्तवमा समानता के छ समानता भनेको के छ समानता हैन समानता भयो क्या बात है यहाँ समानतामा दुईटै प्रोटोकलको काम ट्रान्सपोर्ट गर्ने काम हो ल तपाईको पठाउने गर्ने ट्रान्सपोर्ट गर्ने ट्रान्सपोर्ट जस्तो राज करियर्स हैन तपाईको लाइक फर एक्जाम्पल लागि हैन
XYZ क्यारियर्स भनेको ट्रान्सफर गर्ने काम दुईटैको समानता भनेको त्यो हैन समान भनेको समान भनेको दुईटैमा मिल्ने दुईटैको ट्रान्सफर गर्ने कामै हो नेटवर्किङमा टिसी आईपी लाई हेल्प गर्ने कामै हो हैन दुईटैको काम त्यो हो दुईटैको अब यो टिसीपी मा यतापट्टि लेखे मैले युडीपी मा यतापट्टि लेखेर यता युडीपी मा ट्रान्सफर यतामा ट्रान्सफर होला यो मिलो ठ्याक्कै अनि फरक यसको दुईटा अर्को समानता के भने यो टिसीपी पनि आईपी को माथि मात्रै चल्छ युडीपी पनि आईपी को माथि मात्रै चल्छ ल दुईटै ल अर्को समानता ल आईपी को माथि चल्छ ल दुईटै अर्को समानता भनेको यसमा तपाईको टिसीपी पनि तपाईको लेयर 4 प्रोटोकल हो वास्तवमा यो मतलब युडीपी पनि लेयर 4 प्रोटोकल ल वास्तव अर्को समानता भनेको हैन ठीक छ यानी कि ट्रान्सपोर्ट लेयरमा चल्छ ल ओएसआई को यो दुईटै हैन दुईटै कुरा अनि अब असमानता भनेको के भने टिसीपी स्लो हुन्छ वास्तवमा हैन युडीपी तपाईको फास्टर हुन्छ ल एज कम्पेयर टु टिसीपी बुझ्नु भने किनभने त्यो वान वे मात्रै हुन्छ नि तपाईको कम्युनिकेसन हैन युडीपी मा जस्तै मेरो एउटा मसिन छ अर्को मसिन यहाँ छ यतापट्टि सेन्डिङ हुन्छ यसकोमा वेट गर्दिन नि त वेट नगरिकन फेरि पठाइदिइहाल्छ नि त अर्को प्याकेट बुझ्नु भएन त्यसो फास्ट हुन्छ ल युडीपी मान्छे कस्तो कस्तो डाटालाई युडीपी मा राख्छ भन्दाखेरि लाइक जसको धेरै तपाईको जिटर छ जसको धेरै तपाईको लेटेन्सी छ त्यस्तो खालको तपाईको ल्यागिङ धेरै छ त्यस्तोलाई राख्छ ल युडीपी मा लाइक फर एक्जाम्पल लागि मल्टिकास्टिङहरु भयो हैन मल्टिकास्टिङ सफ्टवेयरहरु टेक्नोलोजीहरु भयो माने फर एक्जाम्पल भिडियो कलिङहरु भयो ल भिडियो कलिङ भोइस कलिङ भयो हैन त्यस्तो खालको तपाईको नर्मली ट्राफिकहरुलाई त्यस्तो खालको तपाईको टेक्निकहरुलाई तपाईको केमा राख्छ तपाईको नर्मली युडीपी मा राख्छ ल युडीपी मा टिसीपी मा कस्तो लाग्छ टिसीपी लाई अलि स्लो भए पनि हुने तर कुनै पनि त्यो डेटा चाहिँ लस हुनु भएन भन्दाखेरि त्यस्तोलाई चाहिँ टिसीपी मा राख्छ लाइक बीजीपीहरु भयो हैन लाइक एचटीटीपीहरु भयो स्लो भयो भने हुन्छ वेबसाइट रिफ्रेश गर्दै चलाउँछ मान्छेले तर कनेक्टिभिटी स्टेबल हुनु पर्यो तपाईको एकदम रोबस्ट हुनु पर्यो भन्दाखेरि चाहिँ टिसीपी मा राख्छ यसरी दुई खालको हुन्छ तर ज्यादातर अच्छा पपुलरहरु टिसीपी बेसमै छ ल तपाईको सुजिलजी बुझ्दै हुन्छ हजुर सर कोही डाउट छ सोध्न सक्नुहुन्छ तपाईहरुले बी पोरिया गयो के साथी गएछ हैन सुरज नेपाल तपाईलाई के डाउट छ सोध्न सक्नुहुन्छ यो कुरामा एकदम छाङछुङ क्लियर हुनुपर्ने हुन्छ यो कुरामा तपाईले क्लियर हुनु भएन भने तपाईले VPN बुझ्नुहुन्न CCNP बुझ्नुहुन्न MCSM बुझ्नुहुन्न अरु कुरा कोर्सहरु बुझ्नु पनि गाह्रो हुन्छ ल बस्न बुझ्नु त हुन्छ तर बुझ्ने आफ्नो तरिका हुन्छ ल बुझ्नुमा नि थोडा सा अलि गाह्रो पर्न सक्छ ल सुजिलजी के हिन्ट्स भयो तपाईलाई भयो सर जसरी कम्प्युटर साइन्स र नेटवर्क साइन्सको विकास हुँदै आयो त्यो सँगसँगै वास्तवमा एप्लिकेसन्सहरु र अन्य सर्भिसहरु बढ्दै गयो ल वास्तवमा बढ्दै गएपछि त्यो बढ्दै गएको सर्भिसहरुलाई म्याक्सिममलाई वास्तवमा कि त त्यसलाई टिसीपी मा राख्यो कि त युडीपी मा राख्यो ल बुझ्नु नि त्यसलाई हैन कि त्यसलाई टिसीपी मा राख्यो कि त्यसलाई युडीपी मा राख्यो झुन्ड्याएर राख्यो हैन त्यही हो ल वास्तवमा अब त्यसको अन्डरमा छ लाइक केसरी फर एक्जाम्पल लागि मसिन एउटा यहाँ भयो अर्को मसिन यहाँनिर भयो ल यहाँ अब यसमा मेरो विन्डोज 10 छ हैन बाइ डिफल्ट विन्डोज 10 फ्याक्ट्रीबाट के भएको आको हुन्छ प्लस भएर आएको हुन्छ आईपी नेटवर्किङ तपाईको आईपी तपाईको नेटवर्क तपाईको लोडेड भएर आएको हुन्छ ल यता लिनक्स भयो भने के फरक पर्दैन ल वास्तवमा लिनक्समा बाइ डिफल्ट आईपी भएर आएको हुन्छ हैन यता तपाईको यहाँ स्विच भयो भने के फरक पर्दैन स्विचमा पनि तपाईको आईपी नै भएर आएको हुन्छ ल आईपी नै भएर आएको हुन्छ राउटर भयो भने के फरक पर्दैन राउटरमा पनि तपाईको के भएर आएको हुन्छ आईपी नै भएर आएको हुन्छ ल आईपी नेटवर्कले लोडेड भएर आएको हुन्छ सबैमा आईपी नेटवर्क लोडेड भएर आयो अब यो कम्प्युटर स्विचमा कनेक्टेड भयो यो कम्प्युटर स्विचमा कनेक्टेड भयो राउटर पनि स्विचमा कनेक्टेड हुने बित्तिकै के भन्छ नि यसो भन्छ ल वास्तवमा हेलो तपाईको म त आईपी हो वास्तवमा मेरो भाषा यस प्रकारको छ वास्तवमा मेरो भाषा मान लियो एबीसीडी ल एबीसीडी यानी कि इंग्लिश भाषा मेरो भनेर भन्छ ल यसले हाउ मेरो पनि इंग्लिशै भाषा भन्छ यसले मेरो इंग्लिशै भाषा भन्छ यसले मेरो इंग्लिशै भाषा भनेर सबैको भाषा मिल्छ ल यसरी एउटा लोजिकल भित्रपट्टिको एउटा नेटवर्क हुन्छ ल सुजिलजी लोजिकल नेटवर्क हुन्छ ल वास्तवमा त्यो लोजिकल नेटवर्ककै कुरा गरेको ल हामीले हैन त्यो लोजिकल नेटवर्क हुन्छ ल त्यो भाषाहरु हुन्छ त्यो भाषा मिल्नु पर्छ सबैको तर बाइ डिफल्ट सबै विन्डोजहरु पुरानो विन्डोमा चाहिँ लोड गर्नु पर्थ्यो साथी हो सबै लिनक्सहरु सबै युनिक्सहरु हैन सबै तपाईको सिस्कोको राउटरहरु सबै सिस्कोको स्विचहरु सबै यिनीहरुले आईपी नै लोडेड गरेर राखेको हुन्छ तर टेन्सनै मान्नु पर्दैन आईपी नै लोड गरेर ल्याएको हुन्छ आईपी नै लोड गरेर ल्याएको हुन्छ इभन तपाईको उयोमा पनि तपाईको आईपी लोड गरेर ल्याएको हुन्छ तपाईको सासानो तपाईको त्यो 2500 पढ्ने स्विचमा पनि आईपी नै लोड भएको हुन्छ ल
बुझ्नुभयो नि। अब त्यस्तो भयो होला वास्तवमा आइपी नै भयो। अनि मान्छेहरूको आवश्यकता बढ्दै गएपछि के भयो भने तपाईँको आइपी नेटवर्कले नेटवर्किङ त बनाइदियो। मान्छेहरूको आवश्यकता पर्दै गएपछि मानिलियो कोही मान्छे च्याट गर्नु चाहन्छ, च्याटिङ गर्न च्याट गर्न चाहन्छ। च्याट गर्दाखेरि जस्तो इमो सिमोबाट च्याट गर्न चाहन्छ, त फेसबुकबाट च्याट गर्न चाहन्छ, व्हाट्सएपबाट च्याट गर्न चाहन्छ, टिकटकबाट च्याट गर्न चाहन्छ भने यतापट्टि टिसिपी भनेर ट्रान्सफर प्रोटोकल राख्दियो, अर्कोपट्टि युडीपी राख्दैन वास्तवमा। कोही मान्छे च्याट गर्न चाहन्छ भने च्याट गर्नलाई चाहिँ तपाईँको डेडिकेटेड प्रोटोकल ल्याएर त्यसलाई आइएम भन्छ ल वास्तवमा, इन्स्ट्यान्ट मेसेजिङ प्रोटोकल भन्छ र टिसिपीको अन्तरमा चल्छ ल त्यो। कुनै मान्छे इमेल लेख्नु चाहन्छ ल, इमेल लेख्दाखेरि तपाईँको इमेल लेख्नु पर्यो भने तपाईँको त्यो टिसिपीको मुनि राख्दै वास्तवमा त्यसलाई एसएमटिपी भनेर, त्यसलाई एसएमटिपी भनेर सिम्पल मेल ट्रान्सफर प्रोटोकल ल। कसैले अब फाइल एन्ड फोल्डरहरू सेयरिङ गर्न चाहन्छ भने विन्डोज सर्भरमा त्यसको लागि एसएमबी प्रोटोकल ल्याएर एसएमबी स्मल सर्भर मेसेज ब्लक हैन। कसैले मान्ने तपाईँको अब फाइलहरू इन्टरनेटमा अपलोड गर्न चाहन्छ एफटिपी भन्ने ल्याएर त तपाईँको एफटिपी भन्ने ल, फाइलहरू अपलोड गर्नु डाउनलोड गर्नु इन्टरनेटमा लाइटली, त्यसलाई चाहिँ फाइल ट्रान्सफर प्रोटोकल भनेर ल। यसरी एड गर्दै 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 गएर टिसिपीको अन्डरमा सयौं प्रोटोकलहरू चल्छ र अन्य नेट तपाईँको सफ्टवेयर इन्टिग्रेटेड प्रोटोकलहरू बुझ्नुभयो नि। युडीपीमा चल्छ ल, लाइक तपाईँ डिएचसिपी तपाईँ युडीपीमा चल्छ, तपाईँको राउटरमा डिएचसिपी हुन्छ नि, कम्प्युटरलाई आइपी दिन्छ, त्यो युडीपीमा चल्छ ल। टिएफटिपी भन्दै हुन्थ्यो जस्तै कुन चाहिँ हाम्रो सरले टिएफटिपी युडीपीमा चल्छ ल तपाईँको, जस्तै रिप युडीपीमा चल्छ हैन तपाईँको। अनि अर्को तपाईँको के छ युडीपीमा चल्ने, आइसा क्याम हाम्रो युडीपीमा चल्छ ल, आइसा क्याम हैन। अरू थुप्रै छ युडीपीमा चल्ने वास्तवमा, लाइक मतलब एनटिपी तपाईँको नेटवर्कको टाइम हुन्छ, नेटवर्क टाइम प्रोटोकल भन्छ एनटिपी भनेको। तपाईँको फोनमा तपाईँको टाइम अटोमेटिक सिङ्क्रोनाइज भएर आउँछ एनसेलबाट, त्यो पनि युडीपीमा चल्छ ल, युडीपीमा चल्छ त्यो पनि है हैन। अनि कतिपय प्रोटोकलहरू चाहिँ टिसिपीमा पनि चल्दैन, युडीपीमा पनि चल्दैन, कतिपय प्रोटोकल चाहिँ इन्डिपेन्डेन्ट चल्छ ल। जस्तै इन्डिपेन्डेन्ट चल्ने प्रोटोकल कुन हो भन्दाखेरि लाइक फर इक्जाम्पल लागि ओएसपीएफ इन्डिपेन्डेन्ट चल्छ र वास्तवमा यसले कसैको सहायता लिँदैन, युडीपीको पनि लिँदैन, टिसिपी पनि लिँदैन, तर आइपी चाहिँ उसलाई पनि इएजिआरपी पनि इन्डिपेन्डेन्ट चल्छ र इएजिआरपीले कसैको सहायता लिँदैन ल, यो डाइरेक्ट चल्छ ल। अनि तपाईँको जिआरई पनि डाइरेक्ट चल्छ ल, यो टिसिपी पनि चाहिएन युडीपी पनि चाहिएन, दुईटैमा इन्टिग्रेट गर्नु पर्दैन ल, कुनै एपसेपमा इन्टिग्रेट गर्नु पर्दैन ल जिआरईलाई हैन, डाइरेक्ट चल्छ ल वास्तवमा जिआरई ओएसपीएफ इएजिआरपी ल। त बिजिपी हाम्रो जुन छ बिजिपी त्यसमा चल्छ ल, बिजिपी बोर्डर गेटवे प्रोटोकल त्यहाँ चल्छ, यसरी बनेको हुन्छ ल वास्तवमा। अब मान्नु एउटा मसिन मेरो यहाँ छ, अनि मान्नु फर इक्जाम्पल ब्याक इन साइडमा एउटा स्विच छ मेरो, यो स्विचमा कनेक्ट गरेँ मैले, अर्को मसिन यहाँनिर छ वास्तवमा मान्ने, यो पनि गरेँ भने यसरी यिनीहरूको दुईटाको बिचमा यो खालको एउटा तपाईँको स्ट्रक्चर हुन्छ ल भित्र। अनि जब मलाई तपाईँको च्याट गर्नु पर्यो एउटा कुनै एप्लिकेसनमा, एप खोलेँ मैले, त्यो एप खोल्ने बित्तिकै टिसिपीमा गएर तपाईँको योसँग इन्टिग्रेट हुन थालिहाल्छ नि तपाईँको मसिन। अनि जब म हाई गरेर पठाउँछु वास्तवमा आइपीलाई, तपाईँको आइपीलाई हाई गर्ने चाहिँ आइएमबाट तपाईँको आइएमबाट नर्मल टिसीमा खोजेर वास्तविक आइपी एड्रेस खोजेर त्यो हेडर बनेर तपाईँको अर्कोतिर जान थाल्छ ल वास्तवमा, बुझ्नुभयो नि। जब तपाईँको मैले तपाईँको इमेल पठाएँ वास्तवमा, इमेल खोलेर मतलब एसएमटिपी मैले खोलेँ, इमेल खोलेर POP3 मैले खोलेँ भने अटोमेटिक एसएमटिपीमा मेरो इन्टिग्रेट हुन थालिहाल्छ र टिसिपी एसएमटिपीमा, टिसिपी एसएमटिपीमा हैन। टिसिपी भनेको जसको मतलब मेन ट्रान्सफर प्रोटोकल, एसएमटिपी भनेको एक्चुअल तपाईँको इमेल प्रोटोकल, एक्चुअल इमेल चाहिँ यो ट्रान्सफर हो ल। आइएम ट्रान्सफर टिसिपी आइएममा गएर तपाईँको उसको तपाईँको एक्चुअल प्रोटोकल ल। एसएमबी भएको मैले फाइल फोल्डर तान्नु छ, यो कम्प्युटर सेयर गरेको छ 20 टेराबाइटको तपाईँको फोल्डर सेयरिङ गरेर छ, यसलाई मैले तान्नु पर्यो नि, यहाँ तान्नु पर्यो नि हैन। म जब एसएमबी गरेर रनमा गएर स्लास कस्तो परको आइपी एड्रेस हाल्छु बल्लबाडीको, अटोमेटिक तपाईँको यो टिसिपीमा तपाईँको यो एसएमबी मेरो एक्टिभेट भएर तपाईँको आइपीबाट चालु हुन्छ यसरी। यसरी हाम्रो सम्पूर्ण नेटवर्क नोड्सहरूको बिचमा यो स्ट्रक्चर बनेको हुन्छ ल यो। अनि अर्को भनेको एउटा इन्डिपेन्डेन्ट चल्ने अर्को छ आइसिएमपी छ ल, आइसिएमपी भन्ने प्रोटोकल छ, यो पनि इन्डिपेन्डेन्ट चल्छ ल आइसिएमपी पनि, यसमा कसैको सहायता चाहिँदैन ल आइसिएमपी। आइसिएमपी दुईटा प्रोटोकल छ, एउटा पिङ हुन्छ जो तपाईँ पिङ गरेर चेक गर्नुहुन्छ, अर्को एउटा ट्रेस रुट भन्ने हुन्छ ल, ट्रेस रुट भन्ने हुन्छ ल, ट्रेस रुट। यो दुईटा प्रोटोकल इन्डिपेन्डेन्ट चल्छ ल वास्तवमा, आइसिएमपी इन्डिपेन्डेन्ट चल्छ, ओएसपी इन्डिपेन्डेन्ट चल्छ, इएजिपी इन्डिपेन्डेन्ट चल्छ, युडीपी पनि इन्डिपेन्डेन्ट चल्छ तपाईँको आइपीसँग, टिसिपी चल्छ। तर यो दुईटाले चाहिँ केही तपाईँको यो टिसिपी र युडीपीले चाहिँ केही पनि खुत्याउँदैन, यो दुईटाको काम चाहिँ अरूलाई ट्रान्सफर गर्ने काम हुन्छ अरू प्रोटोकल ल, बुझ्नुभयो नि। यो आइसिएमपी भनेको चाहिँ म्यानेजमेन्ट प्रोटोकल, एमजिएमटी प्रोटोकल हैन, म्यानेजमेन्ट प्रोटोकल। यिनीहरू त नेटवर्कलाई मुभिङ गराउने, नेटवर्किङ गराउने, घचाकुची गराउने प्रोटोकलहरू भयो यिनीहरू त हामीले बुझ्यौँ। ओएसपीएफ, इएजिआरपी, आइसिएमपी, आइपी, एसएमबी, एफटिपी नेटवर्किङको लागि र नेटवर्किङ एप्लिकेसनको लागि भयो। अनि कुछ प्रोटोकल यस्तो हुन्छ ल वास्तवमा यिनीहरूलाई नै इन्हान्स गर्नको लागि, सेक्युरिटी गर्नको लागि बनाएको हुन्छ, लाइक ड्यास प्रोटोकल भयो हैन, 3 ड्यास भयो वास्तवमा,
AES प्रोटोकलहरू भए हैन, अनि MD5 प्रोटोकलहरू भए, SHA-हरू भए, वास्तवमा यो प्रोटोकल चाहिँ के को लागि हुन्छ? सेक्युरिटी तपाईको इन्हान्स गर्नलाई, सेक्युरिटी इनेबल गर्नलाई लागि युज हुन्छ तपाईको कम्प्युटरमा, नेटवर्कमा। कसैलाई केही डाउट्स सोध्न सक्नुहुन्छ र तपाईहरु? दीप मौर्य, केही डाउट छ? विक्रम थापा? सर यो विन्डोजमा के कुन विन्डोजदेखि चाहिँ आइपी चाहिँ अटोमेटिक वहीँबाट चाहिँ जस्तो सिस्टममै चाहिँ इनेबल हुने भएको सर खासमा जस्तो विन्डोजबाट तपाईँ सम्झिनुहोस् ल, एक्सपीबाट बुझ्नुभयो नि, एक्सपीबाट चाहिँ अटोमेटिक नै प्रयास आउँथ्यो ल, बुझ्नुभयो नि। तर अब नयाँ मदरबोर्डले त पछाडि पनि सपोर्ट गर्दैन थियो, ड्राइभर्स हाल्नु पर्थ्यो माथिबाट, बुझ्नुभयो नि। हजुर नभए XP98बाट नै तपाईको नेटवर्किङ कर्नल हुन्थ्यो ल, बुझ्नुभयो नि, कर्नलमा त्यो हुन्थ्यो ल। यस्तो हुन्छ ल, अपरेटिङ सिस्टमको यस्तो हुन्छ OS को, त्यो इन डिटेलली तपाईको MCC मा पढाइ हुन्छ वास्तवमा त्यो कुरा। जस्तै मेरो कुनै नि OS डेभलप गर्दाखेरि, अपरेटिङ सिस्टम डेभलप गर्दाखेरि, अपरेटिङ सिस्टम हाम्रो विन्डोज 10 भयो, त लिनक्स भयो, काली साली जे पनि भयो, अपरेटिङ सिस्टम डेभलप गर्दाखेरि मेन एउटा तपाईको कर्नल हुन्छ वास्तवमा हैन। त्यो कर्नलबाट अरु सब कर्नलहरु जोडिएको हुन्छ ल वास्तवमा, ठीक छ। चाहे त्यो जुनसुकै OS पनि त्यही हो तरिका, जस्तै सिस्को राउटरको OS पनि त्यही हो, स्विचको OS पनि त्यही हो, सबैको यस्तै हुन्छ ल स्ट्रक्चर, सब कर्नल हुन्छ ल। त्यो सब कर्नल चाहिँ कुनै कर्नल अडियोको हुन्छ वास्तवमा है, अडियो भिडियो सुन्ने, भिजुअल सुन्ने, कुनै तपाईको हुन्छ तपाईको माउसको किबोर्डको हुन्छ, तपाईको किबोर्ड माउस चलाउने, कुनै USB को लागि बनाएको हुन्छ कर्नल, कुनै पता नै तपाईको कुत्ता बिल्ली बहुत कुछको लागि बनाएको हुन्छ, कुनै टाइमको लागि बनाएको हुन्छ, थुप्रै लागि बनाएको हुन्छ ल, बुझ्नुभयो नि। VGA CGA ग्राफिक कार्ड थुप्रैको लागि बनाएको हुन्छ। यस मध्येमा एउटा डेडिकेट कर्नल, त्यो कर्नल पनि हुन्छ जसलाई नेटवर्किङ कर्नल भन्छ र नेटवर्किङ हो। त्यहाँ चाहिँ ठ्याक्कै तपाईको आइपी प्रोटोकल राखिदिएको हुन्छ ल। बुझ्दैछ के हो सुजिल जी? बुझिदैछ सर, क्लियर भयो? भयो सर। त्यसो राखिदिएको हुन्छ ल आइपी। भनेपछि हामीले पढेको वास्तवमा आइपी तपाईको रहेछ ल, वास्तवमा हामीले पढेको आइपी नेटवर्किङ रहेछ, हामीले लोजिकल पढेको आइपी नेटवर्किङ रहेछ ल। आइपी नेटवर्किङको ओपन प्रोटोकल तपाईको त्यो भएर सबैतिर मिल्छ ल। तपाई सिस्को राउटरमा, स्विचमा जुन खालको तपाईको सेटिङहरु तपाईले हिट गर्नुहुन्छ, वास्तवमा जुन खालको सेटिङहरु तपाईले एप्लाई गर्नुहुन्छ VPN मा, युनिभर्सली अरुमा पनि त्यही हुन्छ र। तिनीहरु ओपन प्रोटोकल हो, तिनीहरु आइपी को ओपन हो हैन। कुनै चाहिँ अब प्रोप्राइटरी हुन्छ ल, भन्दा कुनै चाहिँ प्रोप्राइटरी बेस हुन्छ, त्यो चाहिँ सिस्कोमा मात्रै पाउँछ, अरुमा पाउँदैन ल। कुनै चाहिँ प्रोप्राइटरी हुन्छ, त्यो पालो अल्टोमा मात्रै पाउँछ, अरुमा पाउँदैन। कुनै प्रोप्राइटरी हुन्छ, त्यो तपाईको त्यो फोर्टिनेटमा मात्रै पाउँछ, अरुमा पाउँदैन। कुनै मात्रै हुन्छ। म्याक्सिमम 90% चाहिँ 80% भनौं, 80% चाहिँ के हुन्छ, सबै तपाईको कमन हुन्छ टेक्नोलोजी। सोल्जी बुझ्दै हुन्छ? हजुर सर। यो के सर भेन्डर बेसिस बनाउनुको कस्ट चाहिँ के हुन्छ सर? जस्तो कुनै सेक्युरिटीको लागि हुन्छ या त्यसको लागि हुन्छ, अनि पैसा कमाउन लागि, बुझ्नुभयो नि। हजुर सर। यस्तो नि त वास्तवमा तपाई CCNA CCNP पढ्नु जानुभयो, जहीँ पढ्दा पनि प्रायः टेक्नोलोजी एउटै हो वास्तवमा। कुनै टिचरले कुछ एक्स्ट्रा पढाउँछ, कुछले राम्रो पढाउँछ, कुछले तपाईको पढाउनु थोडा बहुत पढाउँछ हैन। कसले आफ्नै कुछ नयाँ कुराहरु थपेर पढाउँछ हैन, बुझ्नुभयो नि। त्यो पैसा कमाउन लागि, बुझ्नुभयो? हजुर। जस्तै बिजनेस पोलिसी छ। हजुर बिजनेस पोलिसी र त्यो बिजनेस भन्दै पनि नराम्रो चाहिँ सोच्नु हुँदैन है। धेरै जस्तो नेपालीले यो सोच्दा सुजिल जी बिजनेस भन्ने बित्तिकै त्यो मान्छेलाई फस्ने भन्ने सोच्दा त्यस्तो हैन ल वास्तवमा, बुझ्नु नि। सुजिल जी वर्ल्ड भनेको बिजनेसले थामेको छ ल सुजिल जी, बुझ्नुभयो तपाईले मेरो कुरा? हजुर सर। अहिले रिलेसन धर्म शर्माको पार्टी चाटी यता उता तपाईको घचा गुच्चुको उता छैन, बिजनेसको छ रिलेसन हाम्रो, सुजिल जी बुझ्नुभयो नि। हजुर सर। तपाई मलाई राम्रो बिजनेस दिनुहुन्छ त म तपाईलाई राम्रो बिजनेस दिन्छु भने म जेसुकै होस् न, जहाँसुकैको मान्छे मतलब भएन तपाईको लागि म राम्रो हो र, बुझ्नुभयो? हजुर। वर्ल्डले बिजनेसले चलेको छ मतलब दीप मौर्य बुझिन्छ? हजुर सर। बिजनेस भनेको काम हो ल, वास्तवमा काम हो, एक खालको काम हो र प्रोसेस र प्र्याक्टिस हो ल। तपाईको कुनै पनि प्रोडक्ट ल गुड एन्ड सर्भिसलाई प्रोडक्ट गर्ने, बुझ्नुभयो नि। हजुर सर। सो भयो त प्रोटोकल त धेरै होला सर, म्याक्सिमम प्रोटोकल। हैन त्यो प्रोटोकल आउँदै जान्छ, याद गर्दै जानुपर्ने हुन्छ र दीप जी, आउँदै जान्छ। आता है जाता है, मतलब बुझ्नु नि, त्यो याद गर्नुपर्छ ल। हजुर सर। याद नगरी हुँदैन ल। हजुर सर, याद त गर्नै पर्छ। कुछ इम्पोर्टेन्टहरुलाई चाहिँ मतलब ठक याद गर्नुपर्छ, नन इम्पोर्टेन्टहरुलाई चाहिँ चाहिएको बेलामा याद गर्दाखेरि हुन्छ, बुझ्नुभयो नि। जस्तो तपाईहरु पछि फायरवलतिर जानु भने त प्रोटोकल फेरि धेरै झन् मजाले याद गर्नु त। फायरवलमा तपाई कुन प्रोटोकल फ्लो हुँदैछ, कुन प्रोटोकलहरु रोक्नुपर्ने, कुन अलाउ गर्नुपर्ने भन्ने कुरा तपाईले डिसाइड गर्न सक्नुहुन्छ ल। सर यो NTP नेटवर्क टाइम प्रोटोकल मैक्सिमम यो तो ओल्ड प्रोटोकॉल हो सर। प्रोटोकॉल कभी ओल्ड नहीं होता है वास्तव में।
बुझ्नुभयो नि? हजुर सर, हजुर सर। यसरी चाहिँ ओल्ड न्यू भन्न सकिन्छ वास्तवमा कि कहिले बनेको भने चाहिँ उमेरको हिसाबले भन्न सकिन्छ ल वास्तवमा, बुझ्दै हुन्छ नि? हजुर सर। ठिक छ, त्यो त्यस्तो ओल्ड भन्ने हुँदैन वास्तवमा। नेटवर्क टाइम प्रोटोकलले मतलब अहिले पनि चल्छ ल वास्तवमा। तपाईँको ल्यापटपमा टाइम आइरहेको छ, मेरो ल्यापटपमा हेर्नु त डेट टाइम आइरहेको छ अटोमेटिक, मैले बनाएको होइन यो, आइरहेछ पर हेर्नु त। त्यो 20 सेन्टिग्रेड छ वास्तवमा, आजै भनेर लेखेको छ, आजै पत्ता नै के हो ल, बुझ्नुभयो नि? लेखेको छ हजुर हजुर सर। दिप मोरे हेर्नु त राम्रो, यहाँ यो आफै आएको ल, यो के ल्याएको भन्दा नेटवर्क प्रोटोकलबाट अपडेट हुँदै आउँदैछ ल यिनीहरू। हजुर हजुर सर, डेट टाइम। यो हुन्छ र मुद्दाको कुरा भनेको त्यो हुन्छ है मतलब साथी हो। अर्को कुरा भनेको त्यो 20% फरक केमा हुन्छ भने कि त तपाईँको सेक्युरिटी डिफरेन्ट हुन्छ कि त टेक्नोलोजी फास्टर हुन्छ वास्तवमा, कि टेक्नोलोजी रिलायबल गरेको हुन्छ, रिलायबल गरेको हुन्छ ल, बुझ्नुभयो नि? यी कारणले गर्दाखेरि तपाईँको के हुन्छ, त्यो कम्पनीले लिड गर्न सक्छ ल बिस्तारै। सिस्कोको के राम्रो, सिस्कोको तपाईँको हार्डवेयर राम्रो ल, तपाईँको हार्डवेयर राम्रो, अनि पछि उसले गएर सफ्टवेयरमा पनि डेभलप गरेर उसको कमान्ड पनि राम्रो र वास्तवमा, कमान्ड पनि राम्रो सिस्कोको। मल्टिपल तरिकाले मल्टिपल वेले वास्तवमा मिनिङफुल कमान्ड युज गर्दै सिस्कोको राउटर स्विच त चलाउन सकिन्छ र हामीले। बुझ्दै हुन्छ कि अलिअलि? राजु अलिअलि बुझ्दैछ राजुजी? हजुर हजुर सर, बुझिरहेछौँ सर। हजुर हजुर सर, बुझिरहेको छु। ओके फाइन। भाइ तपाईँले यसरी बुझ्नु पर्यो आजदेखि उता तपाईँको जति पनि सबै वर्ल्डको नेटवर्क छ वास्तवमा, नेटवर्क इक्वल टु आइपी हो र वास्तवमा। एक्टिभली आइपी युज भएको छ ल। अब अझै नै म एकचोटि फाइनली रिभ्यू गरिदिन्छु। आइपी नेटवर्क तपाईँको मेन नेटवर्कको कोर नेटवर्क बनाउँछ, अनि तपाईँको टिसिपी एउटा हुन्छ, अर्को एउटा युडिपी हुन्छ वास्तवमा। यो दुईटा ट्रान्सफर प्रोटोकल हो, यो पनि ट्रान्सफर प्रोटोकल हो। यो तपाईँको आइसिएमपी भनेको म्यानेजमेन्ट प्रोटोकल, आइसिएमपी भनेको म्यानेजमेन्ट प्रोटोकल ल। यो आइसिएमपी जस्तै पिङ भयो होइन, ट्रेस रुटहरू भयो। अर्को एउटा कुरा भन्छु, यो नेटवर्क भनेको मतलब दिप मोरिया डिजिटल नेटवर्क हो, कस्तो अरे यो डिजिटल नेटवर्क एनालग होइन ल। अब यति कुरा तपाईँहरूले बुझिसकेपछि वास्तवमा एउटा सामान्य कुरा बुझ्नु जरुरी हुन्छ र तपाईँहरूले के कुरा बुझ्नु जरुरी हुन्छ भने हामीले जेनरली तपाईँको हेर्दाखेरि मेरो राउटर यहाँ खडा भएको छ, अर्को राउटर यहाँ खडा भएको छ र तपाईँको मेरो एउटा मसिन यहाँ छ होइन, तपाईँको ठ्याक्कै कनेक्ट भयो, अर्को मसिन यहाँ कनेक्ट भयो ठ्याक्कै। त्यसै गरेर कम्प्युटर यहाँ छ, स्विच यहाँ छ वास्तवमा, यो कनेक्ट भयो, स्विच यहाँ छ कनेक्ट भयो वास्तवमा, यहाँनिर एउटा कम्प्युटर कनेक्ट भयो ल। त्यसै गर्दै कम्प्युटर यहाँनिर छ वास्तवमा, यो कम्प्युटर यहाँनिर छ वास्तवमा, यहाँ बिचमा स्विच एउटा आयो तपाईँको, यहाँ कनेक्ट भयो ल यहाँ। त्यसै गर्दै कम्प्युटर एउटा छ, अर्को कम्प्युटर यहाँनिर छ वास्तवमा, डिरेक्टली कनेक्टेड भयो ल वास्तवमा होइन। अब यतिमा यसमा के फरक छ वास्तवमा, कस्तो कस्तो फरक छ त्यो बुझ्नुपर्ने हुन्छ र सबैमा यसमा सबै कमन के छ सुनिल, आइपी नेटवर्क लाग्छ सबैमा, आइपी नेटवर्क लाग्छ सबैमा, कोही तपाईँ यसमा दुई मत छैन कि सबैमा आइपी नेटवर्क लाग्छ, कोही प्रब्लम छैन, बुझ्नुभयो नि? हजुर सर, यसमा त सबैमा आइपी राइज चाहिन्छ। तर एउटा कुरा हामीले बुझ्नु हुँदैन, बिर्सिनु हुँदैन। एउटा कुरा हामीले के बिर्सिनु हुँदैन भने अहिलेको कम्प्युटरहरू भनेको हाइब्रिड कम्प्युटरहरू छ वास्तवमा होइन, हाइब्रिड कम्प्युटर छ र अहिलेको कम्प्युटर भनेको क्लासिकल कम्प्युटर भयो ल। अब नयाँ खालको कम्प्युटर भनेको क्वान्टम कम्प्युटर आउँछ र। अब के कम्प्युटर आउँछ अरे मतलब के भयो दिप मोरिया? क्लासिकल सर, हाम्रो कम्प्युटर क्लासिकल कम्प्युटर क्वान्टम कम्प्युटर आउँछ ल बिस्तारै। के आउँछ अरे? हजुर हजुर सर, कुन कम्प्युटर आउँछ अरे? अब साथीहरू क्वान्टम कम्प्युटर भनौँ न त, कुन आउँछ अरे दिप मोरिया? कम्प्युटर सर, कम्प्युटर होइन हो, क्वान्टम सर, क्वान्टम कम्प्युटर ल भाषा बुझ्नुभयो नि? कोही बात नहीं होता है कभी कभी र। यहाँ साथी हो यस्तो हुन्छ ल। यहाँ सबैले बुझ्नुपर्ने कुरा यो, कति साथीहरूले नबुझिकन त्यो हावाको तालमा हिँडिरहेको हुन्छ। यहाँ हो साथीहरू सबैले, मुद्दाको बात के छ भने यो सबै नेटवर्किङ हो ल, यो सबै नेटवर्किङ हो, सबै यो यसमा नेटवर्किङ होइन कसैले भन्छ, सबै नेटवर्किङ हो। तपाईँले एउटा कुरा बुझ्नु जरुरी हुन्छ वास्तवमा। जसरी हाम्रो मान्छेको तपाईँको एउटा एज हुन्छ नि वास्तवमा, एउटा एज हुन्छ, एउटा उमर भन्छ ल, उमर हुन्छ तपाईँको उमर। जसरी तपाईँको हाम्रो तपाईँको 1 वर्षदेखि लिएर जसरी वास्तवमा 100 वर्ष 200 वर्ष कति वर्षको हुन्छ उमर, त्यति वर्षको एउटा उमेर एउटा एज हुन्छ र। हरेक एक एज फ्याक्टरमा मान्छेको हरेक
फरक फरक किसिमको तपाईँको बिहेभियर, फरक फरक किसिमको तपाईँको इन्टेलिजेन्सी, फरक फरक किसिमको तपाईँको एउटा क्यारेक्टरिस्टिक्स, फरक फरक किसिमको कुरा देखिन्छ ल। त्यस्तै आइपी नेटवर्कलाई पनि तपाईँको एकैपल्टमा आइपी नेटवर्क चल्दैन ल। दिपमरि तपाईँले कोही तपाईँको मोबाइललाई अफ गर्नुभयो वास्तवमा, फेरि अन गर्नु भने ब्ल्याटै खुल्छ त के खुल्छ दिपमरि? हजुर सर, तपाईँले मोबाइल अफ गर्नुको तपाईँसँग अहिले भोक मोबाइल अफ गरेर स्विच अन गर्ने ब्ल्याटै खुल्छ मोबाइल? स्विच अफ त हुन्छ सर। अन्त त्यो अन गर्दाखेरि ब्ल्याटै खुल्छ कि खुल्दैन भनेको, कि टाइम लिन्छ? टाइम लिन्छ लिन्छ सर, इनिसियल अलिक प्रोसेसिङ त गर्छ सर, त्यसपछि बल्ल खुल्छ सर। हजुर हजुर, त्यस्तै नि वास्तवमा कुनै पनि मेकानिकल कुरालाई, कुनै पनि इन्जिनियरिङ कुराहरूको डिजाइनिङ यस्तो हुन्छ कि वास्तवमा 1 by 1 लेयर टु लेयर तपाईँ खोल्ने सिस्टम बनाएको हुन्छ र वास्तवमा त्यो डाइरेक्ट हुँदैन ल। डाइरेक्टली खोल्ने सिस्टम हुँदैन, लेयर टु लेयर हुन्छ हरेक कुराको। इन्टरनल प्रोसेस आफ्नो गर्छ सर, अनि बल्ल चाहिँ प्रोसेस गरेर आफू रेडी हुन्छ, आफू रेडी हुनलाई टाइम लाग्छ ल मसिनलाई हमेसा, बुझ्नुभयो नि? हजुर सर। हो त्यस्तै यसको पनि लेयर सिस्टम हुन्छ ल, वास्तवमा लेयर सिस्टम हुन्छ। यहाँ हेर्नुहोस्, तपाईँहरूले यो बुझ्नुपर्ने कुरा के छ भने कुनै पनि कम्प्युटर्सको वा त नेटवर्क साइन्समा, कम्प्युटर साइन्समा तपाईँको सबैभन्दा सानो डेटा भनेको बाइनरी डेटा हो ल। वास्तवमा त्योभन्दा सानो डाटै छैन ल वर्ल्डमा, बाइनरी डेटा हो यो क्लासिकल कम्प्युटरमा ल। बाइनरी डाटाको अनुसार कि त डेटा भनेको 1 हुन्छ कि त 0 हुन्छ र दुईटा बाहेक अरू केही हुँदैन ल, बुझ्नुभयो नि? होइन, त्यो हिसाबले बुझ्दाखेरि यो केबल हुन्छ वास्तवमा, केबलमा 1010 चल्छ ल वास्तवमा, कुछ 10101010 गर्दै कुछ भी हुनसक्छ, 110000 चल्छ ल वास्तवमा। यो भनेको पुरै लेयर 1 मा कम्युनिकेट भयो यहाँ बिचमा। यो डेटा भनेको कम्प्युटरको नेटिभ डेटामा हो। कस्तो डेटा र यो नेटिभ डेटा, यसलाई डाइरेक्ट प्रोसेसरले रिड गर्न सक्छ र नेटिभ डेटा, बुझ्नुभयो? हेलो हेलो साथी हो विक्रम? हजुर सर। हजुर सर। नेटिभ डाटा हो लेयर 1 को ल। भनेपछि तपाईँ यहाँ चाहिँ के 10 को फर्ममा छ। हजुर, यो बाइनरी फर्ममा चल्छ ल। भनेपछि तपाईँले यसो बुझ्नु पर्यो, सबै केबलहरू सबै केबलहरू इक्वल टु के हो? बाइनरी डेटा ल। के अरे बाइनरी डेटामा फ्लो हुन्छ ल मतलब डेटाहरू ल, बुझ्यो? लेयर 1 भयो होइन तपाईँको। अनि जब तपाईँको मसिन हुन्छ, यहाँबाट तपाईँको केही जग्गा केही 10101010 हुँदै हुँदै जान्छ, 1010 हुँदै जान्छ। यहाँ एउटा प्रोटोकल हुन्छ ल यो स्विचमा, त्यो प्रोटोकल इथरनेट प्रोटोकल भन्छ ल, इथरनेट प्रोटोकल हुन्छ। फेरि यहाँ आएर चाहिँ वास्तवमा यो सबै रिसेटअप भएर वास्तवमा के हुन्छ नि तपाईँको त्यो डेटा फ्रेम बन्छ, वास्तवमा डेटा फ्रेम बन्छ, बाइनरी फ्रेम बन्छ। फ्रेम भनेर यहाँ तपाईँको सोर्स म्याक एड्रेस र डेस्टिनेसन म्याक एड्रेस लाग्छ र यहाँ होइन। अनि तपाईँको यहाँ जान्छ र फुत्तै यहाँ जान्छ। यहाँ गयो त्यही हुन्छ, यहाँ गयो तपाईँको ठ्याक्कै यहाँ तपाईँको 1010101010 हुँदै जान्छ। यहाँ फ्रेम लाग्छ वास्तवमा, अनि यहाँ सोर्स म्याक एड्रेस र डेस्टिनेसन म्याक एड्रेस, सोर्स म्याक र डेस्टिनेसन म्याक लाग्छ। फेरि यहाँबाट फेरि तपाईँको 10101010 हुँदै हुँदै प्रोसेस हुँदै जान्छ र यो केबलमा ल। केबल हमेसा लेयर 1 हो, हमेसा 1010 हुँदै जान्छ। अनि यहाँ फेरि पुगेर सोर्स एन्ड डेस्टिनेसन लाग्छ, फेरि उहाँ 10101010 हुँदै जान्छ र तपाईँको। अनि यहाँ फेरि गएर वास्तवमा यो फ्रेम भएर तपाईँको डेटा भएर अनि रिडेबल हुन्छ र यहाँनिर, यहाँ पनि रिडेबल हुन्छ, यहाँ पनि रिडेबल हुन्छ ल यहाँनिर। तर यहाँ चाहिँ कुछ अलग सर, यो बाइनरी फर्मेटमा गएर अनि चाहिँ फ्रेम्स अनि सोर्स डेस्टिनेसन म्याक चाहिँ यो प्रोसेस भएर अनि फाइनली हामीले एक्चुअल डेटा प्रोभाइड गर्छ हैन सर? पर बाइनरीमै फ्लो हुन्छ डेटा, यहाँ पनि बाइनरी फ्लो हुन्छ र 10101010 हजुर हजुर सर। अनि यहाँ गएर तपाईँको यहाँ पनि फ्रेम हुन्छ, अनि फेरि तपाईँको डेटा भएर अनि माथि भएर यहाँ रिडेबल हुन्छ ल। हजुर हजुर सर। अब यहाँ पनि तपाईँको 101010101010 हुन्छ। यहाँ फेरि फ्रेम हुन्छ वास्तवमा। अनि तपाईँको यहाँ फेरि तपाईँको अनि प्याकेट हुन्छ। प्याकेट भनेको तपाईँको यहाँ आइपी एड्रेस लाग्छ ल, आइपी एड्रेस हुन्छ। अनि आइपी2 अनि यता पनि 1010 फेरि हुँदै हुँदै जान्छ, 1010 हुँदै जान्छ। फेरि यता पनि तपाईँको फ्रेमबाट फेरि तपाईँको प्याकेट भएर अनि फेरि आइपी एड्रेस कहाँ जानुपर्ने त्यो रिड गर्छ र यहाँ पठाउनु पर्ने कि यता पठाउनु पर्ने भनेर डिसाइड गर्छ ल। यति सबैमा के बुझ्यौँ भने दुईटा कम्प्युटर ड्याङ्केजको तारबाट कनेक्ट गर्नु पर्यो भने काहीँ पनि फ्रेम श्रेममा कन्भर्ट गर्नु पर्दैन, फटाफट जान्छ ल। यसमा गर्नु पर्यो भने चाहिँ वास्तवमा फ्रेममा कन्भर्ट हुन्छ ल। वास्तवमा एकपल्ट हुन्छ, एउटा स्विच छ भने, दुईटा स्विच चाहिँ दुईपल्ट कन्भर्ट हुन्छ वास्तवमा। राउटर छ भने चाहिँ तपाईँको के हुन्छ, राउटर छ भने तपाईँको त्यो फ्रेमबाट प्याकेटमा गएर आइपी एड्रेसको बेसमा चल्दछ ल, आइपी एड्रेसको बेसमा चल्छ ल वास्तवमा। यसमा सबैभन्दा फास्ट तरिका कुन भयो दिपमरिया? कम्प्युटर टु कम्प्युटर हुन्छ। हजुर, कम्प्युटर हो त्यो फास्ट भयो सबैभन्दा, बुझ्नु पर्यो। स्विच टु राउटरमा चाहिँ कुन फास्ट हुन्छ?
अब यहाँ त स्विच टु स्विचै हो सर, अब किनभने राउटरमा त प्रोसेसिङ हुन्छ सर, प्रोसेस हुन्छ अनि स्विचमा यस्तै बुझ्नु ल तपाईँको ओएसएम मोडलमा के हुन्छ भने सुरुमा तपाईँको यहाँ लेयर 1 हुन्छ ल यहाँ, अनि यहाँ तपाईँको के हुन्छ लेयर 2 हुन्छ ल यहाँ के हुन्छ लेयर 3 हुन्छ ल वास्तवमा। लेयर 1 भनेको त्यो बाइनरी 101010 भनेको लेयर 1 हो। लेयर 2 भनेको त्यो फ्रेम भनेको ल फ्रेम भएर यसको म्याक एड्रेस र डेस्टिनेसन सोर्स म्याक एड्रेस र डेस्टिनेसन म्याक लाग्ने लेयर 2 भयो। यहाँ भनेको चाहिँ तपाईँको आइपी एड्रेस लाग्छ ल तपाईँको प्याकेट भन्छ यहाँकोलाई, डाटालाई फ्रेम भन्दा प्याकेट भन्छ, अनि सोर्स आइपी लाग्छ अनि तपाईँको डेस्टिनेसन आइपी लाग्छ। आइपी एड्रेस चेक गर्नुपर्छ भनेपछि यहाँ रिड गर्नु र यहाँ रिड गर्नु कुन फास्ट भयो? त्यो हिसाबले सर लेयर 2 मा नै हुन्छ, किनभने लेयर 3 मा त राउटिङ प्रोसेस पनि हुन्छ सर आइपी बेस। हजुर राउटिङ त्यहाँ प्रोसेस नै हुन्छ, त्यो भएर त्यो मतलब त्यो यो सबैभन्दा स्लो यो हुन्छ यो। अलि बुझ्दैछ? हजुर हजुर सर बुझिसक्यो सर। तर त्यो स्लो भयो भने त्यसको फाइदा पनि छ र ग्रेट एडभान्टेज छ ल वास्तवमा। ग्रेट एडभान्टेज भनेको के छ भने नि वास्तवमा यसको यसमा सबैभन्दा धेरै एडभान्टेज त यसमा छ डिप कोरिया। यसमा यो एकदम फास्टेड भयो यसमा होइन? हजुर हजुर सर। यसमा समस्या के भयो भने दुईटा कम्प्युटर जोड के क्या करूँगा मैं, बाहर त जा ही नहीं सकता, जानु सकिन्छ बाहिर? सकिन सर। इन्टरनेटमा जानु सकिँदैन, कहीँ जानु सकिँदैन, दुईटै मात्रै कम्प्युटर जोडेर के गर्नु वास्तवमा? केही फाइदै छैन दुईटै कम्प्युटर जोडेर, फाइदा छ छैन? छैन सर, वर्ल्ड वाइड केही पनि फाइदा छैन। वर्ल्डमा कहीँ जानु पाइएन, बुझ्यो नि कुरा। त्यो भएर यो पनि तपाईँको विशेष परिस्थिति बाहेक यो टोपोलोजी हामी युज गर्दैनौँ ल यो होइन, विशेष परिस्थिति बाहेक यो टोपोलोजी हामी युज गर्दैनौँ ल यो। हजुर हजुर सर। अर्को सिस्टम यो छ वास्तवमा, यो धेरै युज गरिन्छ हामीले, यो धेरै युज, किनभने यसमा त हामीले स्विचको दुलो धेरै हुन्छ नि त, एउटा दुईटा तीनटा चारवटा पाँचवटा छवटा धेरै दुलो हुन्छ त यसले। यो धेरै मसिनहरू कनेक्ट गर्नु पर्यो, ग्रुपमा भयो होइन, तर ग्रुपमा भने यसको एउटा बेफाइदा छ ल वास्तवमा। यसको के बेफाइदा छ भने जब यो मान्छे यहाँदेखि यहाँ जान्छ, यहाँदेखि जाँदाखेरि यो सिर्फ तपाईँको यहाँ मेरो डेस्टिनेसन यहाँ छ, म यहाँ जान चाहन्छु, मेरो सोर्स यहाँ छ भने यहाँदेखि यहाँ मात्रै जाने होइन ल वास्तवमा। नर्मली यो यसो गर्छ ल यसले, तपाईँको यो भाइ साहबले के गर्छ भने यो यहाँ पनि जान्छ, यहाँ पनि जान्छ, यहाँ पनि सबैतिर जान्छ ल, अलिकति लेयर 2 लाटा हुन्छ ल वास्तवमा। किन लेयर 2 सँग उसको म्याक एड्रेस स्ट्याटिक हुँदैन ल, डाइनामिक हुन्छ ल म्याक एड्रेस। कस्तो हुन्छ अरे? डाइनामिक हुन्छ सर। म्याक एड्रेस यहाँ तपाईँको यहाँ राखिराखेको हुँदैन ल म्याक एड्रेस हमेसा 5-5 मिनटमा के हुन्छ प्लस हुन्छ ल, बुझ्यो नि मेरो कुरा? हजुर सर। त्यो भएर हरेकपल्ट खोज्नु पर्ने हुन्छ ल, मैले त्यहाँ गएर बुझेँ। जस्तै मेलामा खोजेँ कसरी वास्तवमा, मतलब म हाम्रो विक्रम थापाजीसँग मैले भेट गरेँ बेलामा, मानुदाको धरानको बेलामा भेटेँ, त्यहाँ पनि खोज्नुपर्छ मैले। अर्कोपल्ट भेट्दाखेरि मैले माई मेलामा भेटेँ, त्यहाँ पनि खोज्नुपर्छ। अर्कोपल्ट मैले भेटेँ पोखराको बेलामा, त्यहाँ पनि खोज्नुपर्ने। त्यसो गर्दाखेरि अलिकति स्लो कम्युनिकेसन हुन्छ, बुझ्नुभयो? हजुर सर। यसको बेफाइदा त्यो छ ल वास्तवमा। तर त्यो यस्तो भए पनि हामीले यसलाई चलाउनु पर्छ, किनभने ग्रुप बेस्ड कम्युनिकेसन भयो नि त, भएन र? हजुर हजुर सर। एउटा ग्रुपमा आयो नि त, मसिन आएन? हजुर सर। अब यसमा पनि तपाईँको यसको पनि मतलब फाइदा भनेको के भने धेरै मसिन जोड्न सक्यो, धेरै मसिन जोड्न सकिन्छ। तर यसमा पनि तपाईँको अर्को बेफाइदा भनेको के भने सबैतिर ब्रस्ट हुन्छ ल तपाईँको, यहाँदेखि सबैतिर जान्छ, यहाँ जान्छ, यहाँ जान्छ, फेरि यो यहाँ आउँछ, यहाँ जान्छ ल तपाईँको, सबैतिर ब्रोडकास्ट गर्छ सर। ब्रोडकास्ट गर्छ ल वास्तवमा। यसको पनि फाइदा भनेको के भने धेरै मसिन जोड्नु सक्यो, धेरै कम्प्युटर जोड्नु सक्यो। बेफाइदा नै ब्रोडकास्ट डोमेन ठुलो हुन्छ ल यसमा, बुझ्नुभयो? अब तपाईँको फाइदा त्यो भयो। यसको फाइदा के हुन्छ, यसको बेफाइदा के भने स्लो हुन्छ ल। यहाँ राउटिङ टेबल चेक गर्नुपर्छ ल, राउटिङ टेबल यहाँ पनि राउटिङ टेबल चेक गर्नुपर्छ, त्यो आइपी सेसनले चेक गर्नुपर्ने हुन्छ ल, दुईटैपट्टि राउटिङ टेबल चेक गर्नुपर्ने हुन्छ, अनि मात्रै तपाईँको त्यो प्रोसेस अगाडि बढ्छ ल तपाईँको, त्यो स्लो भयो। तर यसको फाइदा पनि छ ल। यसको फाइदा के छ भने म चाहन्छु वास्तवमा यतापट्टि दुःख नदियोस्, यतापट्टि दुःख नहोस्, यतापट्टि डाटा ट्राफिक यतापट्टि नजाओस्, यताको तार बिजी नहोस्, यता जाओस्, मतलब दिप मोरियातिर जाओस्, यो दिप मोरिया कम्प्युटर भन्दाखेरि उता जाँदैन कि यता पनि जान्छ, बुझेन मेरो कुरा? हजुर हजुर सर। भनेको राउटर बाटो भयो ल वास्तवमा, अरू बाटो भयो, बुझ्दै हुन्छ मेरो कुरा? हजुर सर। अब अलिअलि बुझ्दैछ के हो साथी हो, मतलब थोडा बहुत मतलब दिप मोरिया मात्रै बोल्दैछ, अरू केही बोलेको छैन वास्तवमा? विक्रमजी बुझिँदैछ सर, बुझिँदैछ। पासाङ तामाङ बुझ्दैछ थोडा बहुत? बुझेँ। तपाईँ नयाँ स्टुडेन्ट पासाङ? हजुर नयाँ सर म। ए अच्छा म भर्खर हिजोबाट आएको सर म। अच्छा सुजलजी अलिअलि बुझ्दै हुन्छ थोडा बहुत? बुझिएछ सर, बुझिएछ। तर यसमा पनि यस्तो हुन्छ, डिपेन्ड गर्छ ल तपाईँको सिनेरियोस अनुसार, सिचुएसन अनुसार भर पर्छ ल वास्तवमा। तपाईँको हाम्रो अवस्था अनुसार भर पर्छ ल, अवस्था जे छ त्यो अनुसार हामीले डिप्लोयमेन्ट गर्नुपर्छ ल। त्यसैलाई भन्छ
करेक्ट कामको लागि करेक्ट डिजाइनिङ, करेक्ट कामको लागि करेक्ट तपाईँको डिजाइनिङ भएर बन्छ, त्यस्तै अवस्थालाई बुझ्नुभयो नि। अनि अर्को कुरा भनेको एउटा कुरा तपाईँले यो पनि बुझ्नुपर्ने हुन्छ है, मानिलिउँ तपाईँको मेरो यहाँ मसिन छ, यहाँ मेरो राउटर छ, यो अर्को पनि यहाँ राउटर यहाँनिर छ, यो राउटर 1, यो राउटर नम्बर 2 भयो, अर्को मसिन यहाँनिर छ हैन। यस्तो सिनमा वास्तवमा यो खालको सिचुएसनमा ओन्ली राउटिङ मात्रै हुने काम भन्ने हुँदैन है कुरा वास्तवमा। यहाँ स्विचिङ पनि हुन्छ वास्तवमा ल, यहाँ स्विचिङ पनि हुन्छ र यहाँ स्विचिङ नहुने भन्ने होइन वास्तवमा। यहाँ लेयर 1 को बाइनरीको काम पनि हुन्छ र यहाँनिर स्विचिङ पनि को काम पनि हुन्छ, फ्रेमको काम पनि हुन्छ हैन, तर बाइनरी काम पनि हुन्छ, राउटिङको काम पनि हुन्छ र त्यसले प्रायोरिटी राउटिङलाई दिन्छ र कसरी दिन्छ भन्ने कुरा हामीले बुझ्नु जरुरी छ ल वास्तवमा हैन। अब हामी कुरा गर्छौँ वास्तवमा राउटिङ टेबलले कसरी काम गर्छ भन्ने कुरा गर्छ, राउटिङ टेबलले कसरी काम गर्छ र यसले कसरी वर्क गर्छ भन्ने कुरा गर्छौँ ल, बुझ्नुभयो नि। अब राउटर छ, यता पनि राउटर छ, दुईटा राउटर छ, वास्तव राउटर बिचमा कसरी राउटिङ हुन्छ त भन्ने कुरा आउँछ ल वास्तवमा। किन राउटिङ गर्न जरुरी छ भन्ने कुरा आउँछ, राउटिङ टेबल कसरी हुन्छ वास्तव, स्विचिङ कसरी हुन्छ। नर्मली राउटरमा यो जुन स्विचिङहरु, स्विचिङ भन्ने तपाईको स्विचिङ भन्ने जुन टपिक्स छ वास्तव, स्विचिङ भन्ने जुन मुद्दा छ, स्विचिङको मतलब धेरै मानिन्छ र तपाईले स्विचिङको मतलब साइन्स एन्ड इन्जिनियरिङमा एउटा कमन मुद्दा मानिन्छ र स्विचिङ भनेको के हो भन्दाखेरि एउटा कमन मुद्दा मानिन्छ। त्यो मुद्दालाई यो भन्ने स्विचिङ भनेको स्विच गराउने ल वास्तवमा, के रे दिप परिया, एउटाले अफ गरेर अर्कोलाई अन गराउने छ स्विचिङ होइन हो वास्तवमा अफ अन होइन, स्विच भनेको स्विच गर्ने, चालु गरिदिने, बुझ्नु भएन। हजुर सर, मेरो भन्ने बनाएको मतलब त्यही थियो सर, चालु गर्ने। कोही बात नहीं, चालु गर्ने कामलाई स्विचिङ भन्छ र चालु गर्ने कामलाई ल मोटामोटी चालु गर्ने कामलाई ल। हजुर हजुर सर, त्यहाँ त्यो काम स्विचिङ गरिहाल्नु, स्विच गरिहाल्नु, त्यो काम पनि भन्छ मान्छेले, कभी कभी भन्दाखेरि भन्दैन। हजुर हजुर सर, त्यो पनि भन्छ, कसैले त्यो स्विच गरिहाल्नु भन्छ। अनि स्विचिङ राउटरले पनि स्विचिङ चलाउँछ ल, यदि राउटरमा स्विचिङ भने राउटर डम्प हुन्छ ल, फेरि पट्टु हुन्छ ल वास्तवमा। पट्टु भन्ने हजुर हजुर सर, राउटरमा के हुन्छ अरे, स्विचिङ हुन्छ सर। हो स्विचिङ हुन्छ ल वास्तवमा, राउटरमा स्विचिङ हुन्छ ल। हालाकि तपाईको यसको स्विचिङहरु यस प्रकारको हामी त्यो भोलि कुरा गरौँ। एउटा सुरुमा एउटा हुन्छ वास्तव प्रोसेस स्विचिङ हुन्छ राउटरको स्विचिङमा, अर्को तपाईको फास्ट स्विचिङ हुन्छ हैन, अर्को एउटा स्याक स्विचिङ हुन्छ वास्तवमा, अर्को एमपीएलएस स्विचिङ हुन्छ वास्तवमा हैन, अर्को तपाईको लेयर 3 स्विचिङ हुन्छ र यानी कि आईपी टु आईपी स्विचिङ हुन्छ र आईपी टु आईपी स्विचिङ हुन्छ हैन। यो कुराहरु हामी भोलि इन डेप्थली कुरा गर्छौं वास्तवमा। हो यो कुरा जान्नुहुन्छ तपाईहरुले, अनि मजाले तपाईको राउटिङ के गर्नुहुन्छ बुझ्नुहुन्छ ल। हजुर सर, हजुर। अब पासङजी अलिकति थ्योरिटिकल कन्सेप्ट हुन्छ हाम्रोमा चाहिँ सुरुमा ल, फाउन्डेसन हाम्रो बन्दाखेरि चाहिँ थ्योरी हुन्छ ल वास्तव 2-4 दिनसम्म। अनि मात्रै सबै स्टुडेन्टहरुले तपाईहरु सबैले मेरो तरिकाले, मेरो आर्किटेक्चरले, मेरो प्याटर्नले बुझ्नु थालेपछि चाहिँ कोर्सतिर हामी जम्प गर्छौँ है। मतलब दीपजी बुझ्नुभयो? ओके सर। हजुर सर, बुझेँ सर। तपाईलाई गाह्रो हुन्छ का, म एउटा कुरा भन्छु तपाईले बुझ्नुहुन्न, फेरि गाह्रो हुन्छ, फाइदा हुँदैन का फेरि। ठीक छ सर, बुझिरहेको सर। हजुर सर यो हामीले सर यो माइक्रोटिकको राउटर हुन्छ नि सर, हजुर राउटरलाई चाहिँ स्विच मोडमा कति ठाउँमा बोलाएर चलाएको सर, त्यो चाहिँ के छ, त्यो काम गर्ने राम्रो काम हुन्छ? वास्तवमा यस्तो हुन्छ ल, वास्तवमा भित्र हरेक डिभाइसको प्रोसेसिङ सिस्टम हुन्छ, प्रोसेसिङ र तपाईको अपरेटिङ सिस्टम हुन्छ। त्यो अपरेटिङ सिस्टमलाई चाहिँ तपाईको जुन चाहिँ मतलब राउटिङ अथवा यानी कि तपाईको प्याकेट फरवार्डिङ सिस्टमलाई तपाईको अफ गरेर सिर्फ तपाईको स्विचिङलाई मात्रै अन गर्ने सिस्टमलाई चाहिँ त्यो त्यस्तो भन्छ ल, बुझ्नुभयो नि? यस्तो हुन्छ वास्तवमा। त्यो साधारण राउटरमा त्यो फिचर हुन्छ तपाईको, जस्तै यो मेरो राउटर भयो, बट्टा राउटर भयो। राउटर हुँदाखेरि के हुन्छ भन्दा यसमा लेयर 3 चेक हुन्छ, यानी कि आईपी टु आईपी तपाईको चेक हुन्छ, आईपी एड्रेसहरु चेक गर्ने क्यापेबिलिटिज हुन्छ, आईपी र आईपी चेक हुने, L2 पनि क्यापेबिलिटी हुन्छ, क्याशिङको पनि क्यापेबिलिटी हुन्छ र राउटिङ टेबलको पनि क्यापेबिलिटी हुन्छ यसमा ल। अनि तपाईको त्यो बाइनरी टाइपको त हुन्छ ल, त्यो लेयर 1 त हरेकमा लागेको हुन्छ ल, हुन्छ। अब तपाईले त्यो राउटर र तपाईको स्विचमा कन्भर्ट गर्नु भने लेयर 3 तपाईको प्रोसेसलाई पुरै टाइपको के गर्छ, इरेज गर्छ ल राउटरले हैन, इरेज गरेर त्यसलाई डिएक्टिभ गरेर यतिलाई मात्रै एक्टिभ गर्छ ल। ए बुझ्यो सर, बुझ्यो। तपाईहरु बाइ प्रोडक्ट जानु भयो जस्तै राम्रोसँग काम चाहिँ गर्छ हैन, काम चाहिँ गर्छ वास्तवमा। अनि राउटर काम स्विच गर्ने काम गर्छ। बाइ प्रोडक्ट जानु भने चाहिँ गाह्रो हुन्छ, बाइ प्रिन्सिपल जानु होला वास्तव। किनभने समस्या यो छ ल वास्तव, टेक्नोलोजी हजारौं टेक्नोलोजी छ ल, बुझ्नु नि? त्यो हजारौं टेक्नोलोजीलाई इन्डिभिजुअली बुझ्नु सकिँदैन का। त्यसलाई तपाईले बाइ प्रिन्सिपल अथवा बाइ तपाईले साइन्स जस्तो पढ्नु पर्यो ल, साइन्स जस्तो ल। ओके सर, बुझ्नुभयो नि? बुझ्यो। सबै एउटै हो ल वास्तव। निक्रोटिक पनि आईपी नेटवर्कमै चल्छ वास्तवमा, यो सिस्को पनि आईपी नेटवर्क, सबै आईपी नेटवर्कबाट चल्छ। तपाईले बाइ तपाईको साइन्स बुझ्नु पर्यो, बाइ साइन्स बाइ इन्जिनियरिङ ल। साइन्स भन्दा इन्जिनियरिङ भन्न, साइन्स इज नोइङ ल वास्तवमा। के दिप मैले साइन्स भनेको, इन्जिनियरिङ भनेको के हो वास्तवमा दिप मरिया?
इन्जिनियरिङ भनेको सर अब त्यही हो डिजाइनिङ गर्ने जुन पनि डिपार्टमेन्टमा जुन पनि सेक्टर हो सर साइन्स र डिजाइनिङ इन्जिनियरिङ होइन हो वास्तवमा डुइङ नोइङ र डुइङ ल कस्तो रे नोइङ एन्ड डुइङ सर साइन्स भनेको के अरे नोइङ नोइङ इन्जिनियरिङ डुइङ ल डुइङ गर्नुपर्छ सर यस्तो क्या तपाईँले कस्तो भने टेक्नोलोजी हजारौँ टेक्नोलोजी सबैलाई तपाईँले इन्डिभिजुअली बुझ्नु खोज्नु त जिन्दगी जान्छ र वास्तवमा बुझ्नु सक्नुहुन्न तपाईँले बाई प्रिन्सिपल बुझ्नुपर्छ वास्तवमा जुन ओभरअल कुराहरू छ अनि त्यो टेक्नोलोजीभित्र पसेपछि टेक्नोलोजीको बारे बुझ्नुपर्छ बुझ्नुभयो उनीहरूले जान्ने अनि गर्ने त्यही हो सर फर्मुला होइन यस्तो हुन्छ क्या पहिला यस्तो हुन्छ क्या दिप भने पहिला वर्ल्डको सबै टेक्नोलोजी बुझ्ने वर्ल्डको टेक्नोलोजीलाई सबै ओभरअल तपाईँको प्रिन्सिपलबाट बुझ्दैन प्रिन्सिपलबाट बुझ्नुभयो नि प्रिन्सिपलबाट बाई प्रिन्सिपल बुझ्ने कसरी चल्ता है त्यसपछि पनि पर्टिकुलर तपाईँको कुरालाई कसरी पर्टिकुलर टेक्नोलोजी जस्तो लाग्यो सिस्को चाहिँ कसरी चल्छ त्यो जान्नुपर्छ होला हामी बुझ्दैछ अलिअलि नत्र पनि गाह्रो हुन्छ क्या नत्र तपाईँको के हुन्छ भने तपाईँहरू हमेसा तपाईँले आधा अधुरा मात्रै बुझ्नुहुन्छ त्यसरी तपाईँले त्यो प्रिन्सिपल बुझ्नु भएन भने बुझ्नुभयो नि प्रिन्सिपलले तपाईँको कन्सेप्ट सेटअप गर्छ त्यो कन्सेप्टको उपरमा काम गर्दाखेरि हरेक कुराहरू इजी हुन्छ क्या बुझ्नुभयो नि हजुर सर यसको प्रिन्सिपल पहिला बुझ्नै पर्छ हजुर अहिले बल्ल बुझ्यो हाम्रो साथीले सुकुजी के डाउट छ सोध्नुहोस् ल तपाईँको हजुर सर अब सर भोलि पर्सितिर त्यो भिलेनको सर अलिअलि के थ्योरी नलेज दिन सक्नुहुन्छ सर आउँछ ल वास्तवमा त्यसरी हामी जाँदैछौँ साथी हो यसरी जान्छौँ ल वास्तवमा हामी म यो ग्रुपलाई उठाइदिनु पर्यो भन्ने सोचेको छु मैले यहाँ हुँदैन तपाईँको यहाँ सबैले सुनौ यहाँ म पहिला सुरुमा राउटिङहरूलाई ओभरभ्यू गरिदिन्छु त्यसपछि अनि स्विचिङलाई ओभरभ्यू गरिदिन्छु त्यसपछि हामी अगाडि बढ्छौँ ल वास्तवमा अगाडि यो दुईटालाई गरेर अगाडि बढ्छौँ ल अनि त्यसको साथसाथै ओएसआई मोडललाई पनि थोडा बहुत उठाउँदै लान्छु म अन्य तपाईँको एक्स्ट्रा कुराहरूलाई पनि उठाउँदै लान्छु वास्तवमा एक्स्ट्रा थिङ्सहरूलाई जसले तपाईँलाई बुझ्नु डिस्टर्बेन्स गर्छ ल बुझ्नुभयो नि एउटा कुरा थाहा पाउनु पर्ने छ तपाईँहरूले वास्तवमा प्र्याक्टिसको मामलामा के छ भने क्लासेस कुनै पनि कोर्स तपाईँ गर्नुहुन्छ सिसिएनए गर्नुहुन्छ अथवा सिसिएनपी गर्नुहुन्छ वास्तवमा अथवा सिसिआई गर्नुहुन्छ जुनै पनि गर्नुहुन्छ वास्तवमा सिसिआई गर्नुहुन्छ तपाईँ एकदम न्यू हुनुहुन्छ एकदम नयाँ हुनुहुन्छ भने सुरुको तपाईँको 15 दिनदेखि 20 दिन चाहिँ त्यो गाह्रो हुन्छ है वास्तवमा त्यो दिन त्यतिखेर तपाईँले प्र्याक्टिस एकदम जोड गर्नुपर्ने हुन्छ ल त्यसपछि तपाईँको एउटा लाइन आउँछ ल लाइनमा तपाईँ जानुहुन्छ ट्र्याकमा हुन्छ ट्र्याकमा गएपछि तपाईँले थोरै प्र्याक्टिस गर्दा पनि हुन्छ ल कसैलाई केही डाउट छ तपाईँहरूलाई कसैलाई छैन सर ओके भोलि हामी राउटिङ हामी क्यासिङ र स्विचिङ हामी यो कसरी इन्टिग्रेट भएको हुन्छ एकअर्कामा कसरी क्यासले मल्टिप्लाई स्विचलाई कसरी राउटरले मल्टिप्लाई हुन्छ त्यो ओभरअल हामी भोलि कुरा गर्छौँ है हुन्छ सर